मैले कुनै पनि एउटा यस्तो हैन क्वेसन ल स्क्रिन प्रेजेन्ट गरेँ मैले हैन आउने गर्छन् केही छैन 13 जना दुईटा त मै हो अर्को त खै त ल मैले के भन्नु लाग्यो भने तिमीलाई अब हुन्छ नि जस्तो यसको एक्सप्रेसन लेख भनेर भन्यो भने लेख्न सक्छौ रेगुलर एक्सप्रेसनहरु हैन म्यामले गराइसक्नु होला इभन लेन्थको स्ट्रिङको रेगुलर एक्सप्रेसन लेख्नलाई अड लेन्थको एक्सप्रेसन लेख्नलाई हैन अनि इन्ड्स विथ ए को स्टार्टिङ विथ ए को हैन त्यस्तो कुराहरुले रेगुलर एक्सप्रेसन लेख्न सक्छौ तिमीलाई अब सक्छ सक्दैन मलाई मन दियो भने सकिन्छ म एउटा दुईटा दिन्छु ट्राई गरे त केटालाई त्यही अहिले त्यही गर्दै गरौँ एकैछिन अनि तिनीहरू अलि धेरैजना आएपछि बल्ल क्लास अहिले सुरु गरौँ आज हामीले पढ्ने भनेको पम्पिङ लेमा हो हैन पम्पिङ लेमा छ त्यही रेगुलर ल्याङ्ग्वेज कन्टिन्यू गरिरहेको छ हामी कति बेला ल ल यसले मेरो के दिन्छ जब मेरो यो डब्लु भनेर एउटा कुनै स्ट्रिङ छ भने मेरो यसले के दिन्छ यसले देखिरहेछ स्क्रिनमा यसले के दिन्छ यसले के दिन्छ स्ट्रिङको सर यसले के दिन्छ स्ट्रिङ यसले मेरो यो मेरो डब्लु भन्ने मेरो स्ट्रिङ हो भने एउटा कुनै स्ट्रिङ होला यस्तो के एबी एबी कुनै एउटा यस्तो केही होला हैन हो यसले के दिन्छ यो कार्डिनालिटी अफ डब्लुले के दिन्छ के दिन्छ यसले ल खै थाहा छैन कसैलाई नि हैट कसैलाई थाहा नि यसले के दिन्छ 4 दिन्छ हैन लेन्थ दिन्छ हैन यसले हैन मेरो आवाज सुनिरहेछ है है हेलो सर हजुर हजुर सुनिरहेको छौँ यसले 4 दिन्छ यो त थाहा छ होला नि यसले 4 दिन्छ भनेर हैन हो कि नै यसले 4 दिन्छ भनेर थाहा छ कि न तिमीलाई अब यो हामीले यस्तो डब्लुलाई कुनै पनि यस्तो भित्र राख्छ भने कार्डिनालिटी दिन्छ हैन यसले नम्बर दिन्छ क्या यसले नम्बर भनेको त्यही त 4 दिन्छ यसले हैन अहिले एबीको लागि दियो भने अहिले यसले 4 दियो हैन बिकज मेरो स्ट्रिङको लेन्थ भनेको कति छ 4 रहेछ हैन यसले के दिने काम गर्छ लेन्थ दिने काम गर्छ हैन यो त तिमीलाई अब थाहा छ होला हैन अब मैले त एउटा कुनै के रे कस्तो बनाउनु पर्यो भने रे इभन लेन्थको स्ट्रिङ बनाउनु पर्यो भने यसको रेगुलर एक्सप्रेसन के हुन्छ होला इभन लेन्थको स्ट्रिङ बनाउनु पर्यो भने इभन लेन्थको स्ट्रिङ बनाउनु पर्यो भने व्हाट विल बी माई रेगुलर एक्सप्रेसन हैन यो रेगुलर एक्सप्रेसन तिमीले धेरै नै पढिसकेको छ हैन मैले चाहिँ इभन लेन्थ बनाउनु पर्यो भने मैले कस्तो खाले रेगुलर एक्सप्रेसन लेख्नुपर्छ होला कमेन्टमा पठाए हुन्छ कसले पठायो एबी ग्यास्ट्रिक ठिक छ अर्को नि हुन्छ अझै रेगुलर एक्सप्रेसन यही हुन्छ भन्ने चाहिँ छैन है हैन करेक्ट चाहिँ हुनु पर्यो तर एउटै रेगुलेसन के अरे एउटैलाई पनि हामी रेगुलर एक्सप्रेसन अर्को तरिकाले लेख्न सकिन्छ जस्तो यसले यो तिम्रो यो रमेशले लेखेकोले एबी मात्र दिने भयो हैन हाम्रो त रेगुलर एक्सप्रेसन इभन स्ट्रिङ भनेपछि त इभन लेन्थ भनेपछि त बिए पनि त हुन्छ नि हैन यसलाई बिए एस्ट्रिक गरे पनि बिएको होल एस्ट्रिक गरे पनि त्यो पनि भ्यालिड हो तर त्यसले के मात्र दिने भयो बी र ए बाट स्टार्ट हुने मात्र के अरे बी बाट स्टार्ट हुने मात्र दियो हैन तिमीलाई रेगुलर एक्सप्रेसन बना भनेपछि त तिमीले इभन लेन्थको बना भनेपछि त सबै पोसिबल हुने गरी बनाउनु पर्यो क्या हैन एबी इज भ्यालिड बट बीको बीबाट स्टार्ट हुने स्ट्रिङको लागि त भ्यालिडै भएन नि त हैन
एबीबाट त तिम्रो के भइरहेछ एबाट स्टार्ट हुने मात्र आइरहेको छ हैन एबी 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 हुँदै मात्र भइरहेछ एबाट स्टार्ट हुने मात्र आइरहेको छ बीबाट पनि त स्टार्ट हुन्छ होला नि त इभन लेन्थको स्ट्रिङ कि बीबाट हुँदैन बीए बीए पनि हुन्छ बीबी पनि हुन्छ बीसी पनि हुन्छ हैन सपोज मैले ए र बी लिएछ भने इभन लेन्थको स्ट्रिङ बनाउनु पर्यो भने के हुन्छ हैन इभन लेन्थको बनाउनु पर्यो मैले एकैता ल मैले दुईटा ए पनि लेख्न सक्छु हैन चारवटा ए पनि लेख्न सक्छु छवटा ए पनि लेख्न सक्छु यसको लागि त भ्यालिड गरेन नि त्यसले हैन तिम्रो त्यो भर्खर बनाएको एबीले त तिम्रो दिएन हैन अब सपोज मैले यही कुरा बी को लागि पनि त लेख्न सक्छु बी दुईटा बी चारवटा बी छवटा बी आठवटा बी हैन अनि त्यसै गरी मैले एबी पनि लेख्न सक्छु अनि फेरि चारवटा ए यसरी एबी एबी पनि लेख्न सक्छु हैन जसरी पनि लेख्न सक्छु नि त हैन ठीक छ त्यही भएर यो सबै कन्डिसन चाहिँ भ्यालिड हुनु पर्यो क्या हैन हामीले गरेको सबै चाहिँ भ्यालिड हुनु पर्यो त्यो रमेशको केसमा के मात्र भ्यालिड भइरहेछ यसलाई मात्र दिइरहेछ हैन अब हाम्रो त यत्रो हामीले रेगुलर एक्सप्रेसन बनाएपछि एटलिस्ट सबैलाई मिल्ने गरी चाहिँ बनाउनु पर्यो क्या कसैलाई मिल्ने कसैलाई नमिल्ने चाहिँ हुनु हुँदैन है त्यही भएर कस्तो हुन्छ होला यसको अझै बनाऊ अझै ट्राई गर इभेन लेन्थ क्वेसन कस्तो हुन्छ होला इभेन भन्ने एकैछिन ल यो चाहिँ ठिक छ ल यो चाहिँ ठिक छ है ए प्लस बी को होला एस्ट्रिक ए प्लस बी को होला एस्ट्रिक है अझ यो एस्ट्रिक मात्र हो एस्ट्रिक हो नि लास्टमा होल एस्ट्रिक दिएछ होल एस्ट्रिक ओके ठिक छ है अब अहिलेको केसमा हेर है ए प्लस बी को हामीले रेगुलर एक्सप्रेसन भनेको एउटा पर्टिकुलरलाई मात्र मिलेर भएन क्या त्योसँग मिल्ने सबै खाले पोसिबल चाहिँ बनाउनु पर्छ क्या हामीले हैन जस्तै यो पनि भ्यालिड त भ्यालिड हो एबीएससी को नि भ्यालिड भ्यालिड हो बट पर्टिकुलर केस के को लागि मात्र भ्यालिड हो भने एबीबाट आकोलाई मात्र भ्यालिड गरिरहेछ बट मेरो स्ट्रिङ भनेको दुईटा ए पनि हुन सक्छ चारवटा ए पनि हुन सक्छ दुईटा बी पनि हुन सक्छ चारवटा बी पनि हुन सक्छ भनेपछि सबै केसको लागि चाहिँ भ्यालिड हुनु पर्यो नि त हैन रेगुलर एक्सप्रेसन बनाउनलाई अब ए प्लस बी को के हुनु पर्यो रे इभन लेन्थ हुनु पर्यो अब यो इभन लेन्थ हुनु भनेको मतलब छ यसलाई मैले 2 गर्दिए भने सपोज एकछिन 2 गर्दिए भने रे ए प्लस बी को मैले 2 गरे भने सधैँ मलाई के दिन्छ कि ए दिन्छ कि एबी दिन्छ कि एबी दिन्छ कि बीए दिन्छ कि बीबी दिन्छ यसलाई मैले एक्सपान्ड गरेँ भने हाम्रो यो भनेको त यस्तो त हुने हैन ए प्लस बी ए प्लस बी ए प्लस बी त हो नि यो भनेको हैन ए प्लस बी त हो नि यसलाई मैले एक्सपान्ड गरेँ भने ए प्लस बी हो हैन ठीक छ अनि मल्टिप्लाई गरेर नै फाइनली आउने भनेको यो हो भनेपछि यसले मलाई जतिसुकै भए पनि मलाई कति नै दिन्छ दुईटाकै दिन्छ भनेको मतलब तिमीले यसबाट मैले पोसिबल कम्बिनेसन भनेको ए एबी एबी बीए र बीबी हो भनेपछि दुईटा इभन लेन्थको आयो दुईटा इभन लेन्थको आइरहेछ दुईटा आइरहेछ तर हामीलाई दुईटा मात्र ल्याएर हुँदैन नि त हामीलाई त के हुनु पर्यो चारवटा पनि आउनु पर्यो जिरो पनि आउनु पर्यो हैन जिरो पनि त इभन हो जिरो पनि आउनु पर्यो 2 पनि आउनु पर्यो 4 पनि आउनु पर्यो 6 पनि आउनु पर्यो 8 पनि आउनु पर्यो सबै पोसिबल कम्बिनेसन आउनु पर्यो नि त हैन त्यही भएर मैले यहाँ गएर चाहिँ के गर्दिने एस्ट्रिक गर्दियो एस्ट्रिक गर्यो भने ल एकताल हेर त अब 0 हाल 2 को पावर 0 भने कति हुन्छ 0 हुन्छ यसले एम्प्टी पनि दिन्छ अनि 1 हाल 2 into 1 भने कति हुन्छ 2 इभन देन दुईटा वाला सबैलाई दियो 4 वाला हेर 2 राख 2 2 जा 4 के रे 4 वाला लेन्थलाई पनि दियो 3 राख 3 2 जा 6 6 वाला लेन्थको लागि दियो 8 को लागि पनि दिन्छ सबैलाई दिन्छ यसले हैन ठीक छ त्यही भएर हामीले के भन्न सकिन्छ यसलाई मैले जेनरलाइज गरेर चाहिँ कसरी भन्न सकिन्छ भने ए प्लस बी को लागि टुक्राए अघि रमेशले पठाएकै आन्सर हो हैन त ए प्लस बी अनि ए प्लस बी अनि यसको के गर्नु पर्यो होल एस्ट्रिक चाहिँ गर्नु पर्यो ल है जनरली रेगुलर एक्सप्रेसनमा चाहिँ यस्तो लेख्ने चलन छैन कि 2 तिमीहरुले 2 पनि लेखेको देख्छौ कतै कतै हैन तर यस्तो 2 चाहिँ पावर 2 भनेर यसरी लेखेको चाहिँ अलि राम्रो मानिदैन रेगुलर एक्सप्रेसन भनेको चाहिँ यसरी लेख्नुपर्छ है यो बुझ्छ मैले भर्खर भनेको बुझ्छ सपोज मैले यसैमा अड बनाउने भएको भए कस्तो हुन्छ होला यसैमा अड बनाउनु भएको भए त्यो लास्टमा ए प्लस बी थपिनु सर हो लास्टमा थपे नि हुन्छ अगाडि थपे नि हुन्छ हैन ल सपोज मैले यसैमा सपोज मैले हैन अब मैले के बनाउनु पर्छ भने अड बनाउनु पर्छ यो त हाम्रो इभेन भयो ए प्लस बी अब मैले यसलाई 2 नै लेखेँ ए प्लस बी को होल स्क्वायर हैन लेख्न त हामीले यसरी मिल्दैन एस्ट्रिक लेख्ला यो मेरो इभेन हो अब यसमा अड बनाउनु भनेको त अझै एउटा यो आउनु पर्यो नि त अझै एउटा के आउनु पर्यो एक्स्ट्रा स्ट्रिङ आउनु पर्यो भनेको मतलब त्यो के हुनुपर्छ ए पनि हुन सक्छ बी पनि हुन सक्छ नि त सब यस्तो मेरो यो इभेन लेन्थको छ भने इभेन लेन्थको यो ए एबी अनि बीए अनि बीबी छ भने मेरो यो केसमा अड बनाउनु पर्यो भने यहाँ ए पनि थप्न सक्छु
और बी पनि थप्न सक्छु। सिमिलरली यसमा मैले ए पनि थप्न सक्छु, बी पनि थप्न सक्छु भनेको मतलब ए पनि थप्न सक्छु, बी पनि थप्न सक्छु। ल यो एउटा भ्यालिड हो है, यो एउटा भ्यालिड हो। तर अगाडि मात्र पछाडि मात्र थप्नुपर्छ भन्ने छैन नि त, अगाडि पनि त थप्न सकिन्छ नि, अगाडि पनि त थप्न सकिन्छ हैन। फेरि अब यो पछाडि पनि थप्ने अगाडि पनि थप्ने भने त फेरि इभेन बनिन्छ। त्यही भएर कि पछाडि थपिन्छ कि अगाडि थपिन्छ है, ठिक छ। जता थपे पनि अड बन्नु पर्यो, हाम्रो म्याटरको कुरा भनेको त्यो मात्र हो। तर पछाडि थपे पनि अड बनिरहेको छ, अगाडि थपे पनि बनिरहेको छ भनेपछि यसको लागि बोथ खाले के भयो, रेगुलर एक्सप्रेसन भ्यालिड भइरहेछ क्या। सपोज मैले अब कसैले अगाडि थपेर यसरी ए प्लस बी अगाडि थप्यो, त्यसपछि ए प्लस बी अनि ए प्लस बी को होल एस्ट्रिक हो, यो पनि भ्यालिड हो, अघिको त्यो पछाडि थप्नु पनि भ्यालिड हो हैन। त्यही भएर रेगुलर एक्सप्रेसन यही हुन्छ भन्ने छैन हैन, मोर देन वान पनि हुनसक्छ, तर भ्यालिड चाहिँ हुनु पर्यो। त्यसले सबै कन्डिसन्सहरूलाई चाहिँ सेटिस्फाई गर्नु पर्यो भनेको मतलब यो पनि हुनसक्छ और यो पनि हुनसक्छ भनेर यसरी यो प्लस गरिदियो भने अलिकति झनै राम्रो हुन्छ है, ठिक छ। यो भयो है, यसमा त कसैलाई केही प्रब्लम छैन होला सायद है। अगाडि थपे पनि भ्यालिड भइरहेछ, पछाडि थपे पनि भ्यालिड। यस्तै यस्तै एक्सप्रेसनहरू तिमीलाई जाँचमा कुनै कुनै लेख्न दिन सक्छ हैन, लेख्न दिन सक्छ। अनि तिमीले चाहिँ त्यसलाई यसरी लेखिदिनुपर्छ है। अब तिमीलाई यो यस्तो खाले पनि गरिरहेछ, अझै अझै आएको छैन हैन, 15 जना भयो जम्मा। म त्यसो ठिकै छ, यसलाई अझै कन्टिन्यू गरौँ हैन, यसलाई अझै कन्टिन्यू गरौँ। एउटा अझै दिएँ त मैले, अझै दिएँ त। ल ए चाहिँ के हुने रे, अब इभेन हुने रे। ल ए मात्र इभेन हुने रे। अब ल यस्तो खाललाई लेख्नु पर्यो भने मैले कसरी लेख्छु होला रेगुलर एक्सप्रेसन। ए चाहिँ मेरो के हुनु पर्यो, इभेन हुनु पर्यो। ए को एस्ट्रिक, हजुर ए को एस्ट्रिक, ए को यस्तो के भने एस्ट्रिक गर्ने यस्तो हो। अनि त्यसो भए बी आउनु पर्छ पर्दैन होला, बी पनि आउनु पर्ने हो सर। बी ल तिम्रो स्ट्रिङ यस्तो छ अरे क्या। ल यो समेसन मेरो स्ट्रिङ चाहिँ अब ए र बी आउनु पर्ने भन्ने छ अरे हैन। ल ठिक छ, ए र बी यो ए को लागि त काम गरिरहेछ हैन, ए र बी बी गर्दा आउनु भइहाल्छ नि। हजुर बी को एस्ट्रिक ए एस्ट्रिक अनि बी गर्दा भइहाल्छ नि। ल ठिकै छ। तर तिम्रो यसले इभेन ए भनेको त तिमीले यो यस्तो गर्यो भने हेरे, तिमीले गरेको ठिक छ, एकदम ठिक छ, रेगुलर एक्सप्रेसन यो ठिक छ। तर मेरो यसले त के दिन्छ, मेरो त ए भन्ने कुरा त यो त सधैँ ए सँगै आउनु पर्यो नि त हैन त। मेरो त ए यहाँ आएर यो पनि त मेरो के हो, इभेन ए हो कि न, हो कि न, हो नि, हो सर। हो है। भनेपछि यसरी सोच्नु पर्यो कि सबैलाई भ्यालिड हुने गरी सोच्नु पर्यो क्या। तिम्रो यो ए गरेको ठिक छ, तर यसले के भयो, ए सँगै आएकोलाई मात्र दिइरहेछ हैन। ए हुन्छ, ए 4वटा ए हुन्छ, फेरि 6वटा ए हुन्छ, त्यो सबै सँगै आएको एलाई मात्र दिइरहेछ। तर मेरो ए त यहाँ पनि आउन सक्छ, फाइनल यस्तो यस्तो पनि त हुनसक्छ, ए आयो त्यसपछि जति सुकै ए बी आयो रे अनि फेरि ए आयो, यो पनि त भ्यालिड हो नि त हैन र। हाम्रो यसको लागि इभेन नम्बर अफ ए भनेपछि त यदि मेरो गिभन स्ट्रिङ चाहिँ ए र बी को छ भने अनि मैले ए चाहिँ इभेन हुने मात्र बनाऊ भन्यो भने तिमीले के गर्नु पर्यो, ए एस्ट्रिक लेखेर गर्यो भने चाहिँ के भयो, मेरो लगातार ए आएकोलाई मात्र एक्सेप्ट गर्यो। ल भन कस्तो हुन्छ होला यसको लागि, अलिकति सोच। झ्यापै मिल्छ भन्ने छैन कि, अलिकति हुन्छ नि हामीले सुरुमा सोचेको चाहिँ अलिकति त्यसले चाहिँ अलिकति सबैलाई भ्यालिड गर्न नसक्ला हैन, अलिकति सहिलो छ क्या हैन। ल हेर यसरी गर क्या है। ल हेर मेरो ए के हुनुपर्छ अरे, इभेन आउनुपर्छ भनेपछि ए मैले दुईटा यसरी आएर, ल ठिक छ, ए मेरो दुईटा आएर हैन। अब ए को अगाडि पनि बी आउन सक्छ नि हैन, ए को अगाडि बी आउन सक्छ सक्दैन होला, सक्छ सक्छ, जति पनि आउन सक्छ, जति पनि आउन सक्छ। त्यही भएर बी को मैले के अरे एस्ट्रिक गरेँ। त्यसपछि फेरि ए को बीचमा बी आउन सक्छ सक्दैन होला, सक्छ। त्यही भएर मैले जति पनि बी गर्न सकेँ। अब फेरि ए को लास्टमा फेरि बी आउन सक्छ सक्दैन होला, सक्छ। त्यही भएर मैले के गरेँ, यसलाई पनि एस्ट्रिक गरेँ। ल हेरे मैले के भनिरहेको छु भने ए को अगाडि पनि जति बी आउँछ एस्ट्रिक लेखेपछि त्यो के अरे एस्ट्रिकको भ्यालु 0 राख्यो भने केही बीबाट नसुरु हुन सक्छ, बीबाट सुरु हुन पनि सकिरहेछ, बीबाट सुरु नहुन पनि सकिरहेछ। भनेको मतलब अब मैले के गरेँ भने मैले इभेन लेन्थ ए बनाइरहेको छु भने ए र ए यसरी राखेँ हैन। ए को अगाडि पनि एस्ट्रिक आउन सक्छ, के अरे बी आउन सक्छ, ए पछि पनि बी आउन सक्छ, अनि फेरि यो बी पछि ए आछ भने ए को लास्टमा पनि बी आउँछ। यदि तिमीले एस्ट्रिकको भ्यालु 0 राख्यो भने अघिको यो भ्यालिड भइरहेछ हैन। अहिलेको यो कन्डिसन दुईटा ए आइरहेछ नि हैन, दुईटा ए आइरहेछ। तर यसले त के काम गर्यो, जम्मा दुईटा ए को लागि मात्र काम गर्यो। हाम्रो त्यस्तो होइन नि त, हाम्रो त एटलिस्ट दुई को लागि पनि काम गर्नु पर्यो हैन। त्यही भएर मैले अब के गर्नु पर्यो, यसको के गर्नु पर्यो, एस्ट्रिक गरिदिनु पर्यो। हो यसको एस्ट्रिक गरी सबैलाई भ्यालिड हुन्छ। ल हेर चेक गर न त हैन, चेक गर है, ठिक छ। यसले भ्यालिड गरिरहेछ
हैन अब यसले अझै एउटा कुरा दिदैन क्या के दिदैन हैन तिम्रो त ए इभेन भनेपछि त बी मात्र आए पनि त हो नि हैन र एउटा मात्र बी आयो भने त्यहाँ हुनुपर्ने त्यो दिएन। एउटा बी मात्र आए पनि हुन्छ और जेसुकै बी मात्र आए पनि त भ्यालिड त हुनु पर्यो नि त त्यही भएर के पनि हुनु पर्यो भने अझ बाहिर एउटा एउटा बी B को asterisk। एस्ट्रिक पनि हुनु पर्यो हो अगाडि राखे पनि भयो पछाडि राखे पनि भयो डजन्ट म्याटर हैन बुझिरहेको छ कि नै अलिकति रेगुलर एक्सप्रेसन चाहिँ अलिकति हुन्छ नि हामीले त कस्तो वेले सोचिरहेछ भने जम्मा एउटा कुनै पर्टिकुलर कन्डिसनलाई मात्र भ्यालिड हुन्छ हामीले एज अ होललाई समावेश गरी हुने गरी बनाउनुपर्छ यो है यो बहर बनाएको बुझ्यो कि नै तिमीले सर फेरि भन्नु ए ल मैले के गरिरहेको छु भने मलाई चाहिँ इभेन नम्बर अफ ए आउनु पर्यो क्या एकैता ल ल मलाई के गर्नु पर्यो रे इभेन एउटा ए आउनु पर्यो मेरो जस्तो सुकै होस् एक्सप्रेसन हो पहिला एक्सप्रेसनको लागि यो टिप हो क्या तिमीलाई त्यो इभेन ए आउने सक्छ त्यो टिप्यो भने अलिकति सजिलो हुन्छ ल इभेन नम्बर अफ आउने भनेको के हो नल होला हैन केही पनि नआउने भनेको त इभेन ए केही ए नआउने भनेको त जिरो हो नि त जिरो पनि त हाम्रो के हो इभेन हो हैन बी आए पनि भ्यालिड हो बी आए पनि भ्यालिड हो बी जतिसुकै आए पनि के हो भ्यालिड हो हैन बी को पावर एनसम्म आयो भने के छ भ्यालिड हुनुपर्छ किनकि यसमा सबैमा ए छैन भनेको जिरो जिरो भनेको हाम्रो ए इभेन हो अब अर्को भनेको के हुन सक्छ एबी ए आउन सक्छ एबी ए आउन सक्छ ठिक छ अर्को भनेको ए बी आउन सक्छ दुईटैको लागि गरिरहेको छु ए बी आउन सक्छ हैन अर्को भनेको बी ए आउन सक्छ हैन यो कन्डिसन त भइरहेछ नि त भनेको मतलब बी हेर त अगाडि पनि आउन सकिरहेछ यहाँ पछाडि पनि आउन सकिरहेछ बीचमा पनि आउन सकिरहेछ क्या हैन जतिसुकै बी आउन सक्छ नि त अगाडि पनि आउन सकिरहेको देखिरहेछ पछाडि पनि आउन के अरे पछाडि पनि आएको देखिरहेछ बीचमा पनि आउन सक्दो रहेछ बी हैन यहाँ जतिसुकै बी राख न ल जतिसुकै बी राख न यो त भ्यालिड हुनु पर्यो नि त अगाडि र पछाडि ए आएपछि बीचमा जतिसुकै बी आओस् भ्यालिड हुनु पर्यो सिमिलरली यसलाई हैन यहाँ पछाडि जतिसुकै बी आओस् यो त भ्यालिड हो नि त इभेन नम्बर अफ ए भनेपछि त दुईटा ए त आएको छ नि त सिमिलरली यसको लागि हेऱ्यो भने जतिसुकै अगाडि ए बी आओस् हैन जतिसुकै अगाडि बी आओस् यो त भ्यालिड भइरहेछ त्यही भएर ए को प्लेस चाहिँ तिमीले ए भनेर सँगै राख्यौ भने चाहिँ ए भनेर सँगै राख्यो भने के हुन्छ आइदर यसको लागि अर यसको लागि मात्र भ्यालिड भइरहेको छ किनकि ए यसमा सँगै आएको छ यसमा नि ए सँगै आएको छ यसको लागि र यसको लागि मात्र भ्यालिड भइरहेको छ तर हाम्रो यो छुट्यो नि त हाम्रो यो बेला यो छुट्यो त्यही भएर तिमीले बेस्ट के गरिदिने भने तिमीले ए एउटा लेख्यो इभेन आउनलाई ए एटलिस्ट दुईटा हुनु पर्यो ए यहाँ लेख्यो दुईटा लेख्यो हैन अब मैले माथि देखिरहेको छु मेरो बी यहाँ अगाडि ए को अगाडि पनि आइरहेको देखेको छु बी ए को पछाडि पनि आइरहेको देखेको छु अनि बी फेरि के छ ए को बीचमा पनि आइरहेको देखेको छु क्या हैन बी फेरि के छ फिक्स छ त एउटा मात्र आउँछ भन्ने छैन नि त्यही भएर जति पनि आउन सक्छ त्यही भएर मैले बी एस्ट्रिक युज गर्छु यहाँ पनि जतिसुकै बी आए पनि के हुनुपर्छ भ्यालिड हुनुपर्छ भन्दा छ जतिसुकै बी आयो जतिसुकै बी आयो पनि के हुनुपर्छ यहाँ भ्यालिड हुनुपर्छ भन्ने छ सो द्याट यो मेरो के भयो एउटा स्ट्रिङ के अरे यसले चाहिँ मेरो सबैलाई काम गर्छ तर यसले के काम गर्दैन फेरि यसले के काम गर्दैन बी मात्र आए पनि के गर्दैन यसले काम गर्दैन बी मात्र आए पनि त काम हुनु पर्यो नि त त्यही भएर हामीले एउटा अझै के थप्नु पर्यो भन्दाखेरि बी एस्ट्रिक पनि थप्नु पर्यो सो द्याट मेरो यसले के गर्छ बी मात्र आए पनि भ्यालिड गर्छ हैन यताको यो यहाँ अनि यो यसलाई एकछिनलाई भनौँ न हैन तर योले गर्दाखेरि मेरो के हुन्छ भने सपोज मैले एस्ट्रिकको भ्यालु 0 राखेँ भने एस्ट्रिकको भ्यालु 0 राखेँ भने तिम्रो के आउँछ ए र ए मात्र आउँछ हैन अब एस्ट्रिकको भ्यालु 1 राख्यो भने बी ए बी आउँछ 2 राख्यो भने यही बीबी ए भनेपछि तिम्रो सधैँ दुईटा मात्र ए आइरहेछ नि त यसले गर्दाखेरि हैन हाम्रो सधैँ दुईटा मात्र ए भन्ने इभेन त हुँदैन हाम्रो 4वटा ए आए पनि त हाम्रो इभेन हो नि त हैन 4वटा ए आए पनि हाम्रो के हो इभेन हो त्यही भएर यसको लागि अझै के थप्नुपर्छ यहाँ एस्ट्रिक गरिदियो भने के भन्छ यसले तिमीले 0 राख दुईटा ए आउँछ 1 राख के अरे सरी 0 राख दुईटा ए आयो 1 राख अनि के अरे 1 राख्यो भने कति आउँछ एउटा बी को भ्यालु 1 बी आयो ए को एस्ट्रिक भइरहेछ ए नै आइरहेछ अनि फेरि एस्ट्रिक भयो त्यही त 1 राख्यो भने दुईटा आउँछ एस्ट्रिक राख्यो भने 0 आउँछ हैन अनि 2 राख्यो भने 4वटा आउँछ 3 राख्यो भने 6वटा आउँछ 4 राख्यो भने 8वटा आउँछ भनेपछि ए को भ्यालु पनि के भइरहेछ बढ्दै गएको छ है यो लास्टमा एस्ट्रिक पनि एउटा लेख्नु पर्यो अनि बी को के हुनु पर्यो एस्ट्रिक अगाडि लेखे पनि भ्यालिड छ
यहाँ सरी पछाडि लेखे पनि भ्यालिड छ अनि अगाडि लेखे पनि भ्यालिड छ दुईटै ठाउँमा चाहिँ लेख्न भएन हैन दुईटै ठाउँमा लेखे पनि भ्यालिड भइरहेछ है त्यही भएर एक्सप्रेसन लेख्दाखेरि चाहिँ के ध्यान दिनु पर्यो भने हामीले सबैलाई मिल्ने गरी चाहिँ एक्सप्रेसन बनाउनु पर्यो क्या है त्यो एउटा दुईटालाई मिलेर मात्र हुँदैन ल तिमीहरूलाई मैले अझै एउटा ट्राई गर्न दिएँ त ल मैले कस्तो बनाउनु पर्यो भने स्टार्ट विथ ए हुनु पर्यो रे स्टार्ट विथ यो त सहिलो छ स्टार्ट विथ ए भयो त्यसपछि जे आए पनि भयो ल स्टार्ट चाहिँ एबाट हुनु पर्यो यो त सहिलो छ 12 को स्टार्ट चाहिँ एबाट हुनु पर्यो त्यसपछि जे आए पनि भयो ल यो गर त तिमीले सर त्यो अघिकोले त्यो बीए लिन्छ हजुर अघिकोले बीए लिन्छ बीए लिन्छ नि किन लिने कहाँको ल हेर यसले बीए लिनु पर्यो भने मैले एसटी को भ्यालु कति गर्नु पर्यो 1 गर्नु पर्यो हैन 1 गर्नु पर्यो ठीक छ एसटी को भ्यालु 1 गर्नु पर्यो हैन एसटी को भ्यालु 1 भएपछि बी ए अनि यो एसटी को भ्यालु त 0 गर्दिएर सपोज यो एसटी को भ्यालु 0 गर्दियो भने बी ए एक्सेप्ट भइराछ नि त हैन बी ए एक्सेप्ट भइराछ होलको छुट्टेर भित्रको छुट्टे पनि गर्न पाएन गर्न पाइराछ पाउँछ है यो बाहिरको र भित्रको सेम हुनुपर्छ भन्ने चाहिँ छैन है यो भनेको त यस्तो हो के तिमीले यो भनेको यस्तो हो के ए को पावर m को पावर n भने जस्तै हो के यो त हैन m को भ्यालु एउटा हुँदा n को भ्यालु त्यो हुन्छ फेरि 2 हुँदाखेरि अर्को हुन्छ 3 हुँदा अर्को हुन्छ हैन एभ्री एस्ट्रिक को लागि अर्को एस्ट्रिक चाहिँ युज गर्न मिल्छ भनेको यहाँको जे भयो त्यो हुन पनि त सक्छ यहाँको जे भयो त्यहाँ यही हुन नहुन पनि सक्छ हैन त्यही भएर त्यसरी चाहिँ गर्नु पर्यो ल यो गरेको गर्यो यो त सहिलो छ यो त हैन स्टार्टिङ विथ ए त्यो हो यो मिलेको छ ठीक छ यो है अब यसैलाई के गर्न सके इन्डिङ विथ ए भन्यो भने के हुन्छ इन्डिङ विथ ए भयो भने ठ्याक्कै अब ए प्लस बी को एस्ट्रिक अनि ए आउने भयो हो ठ्याक्कै उल्टो हुने भयो यसको है ल अब तिमीहरूलाई मैले अर्को एउटा अब यस्तो खाले पनि सोधिरहेको देख्छु मैले हैन कस्तो भन्दाखेरि एकता ल मैले खास गरी यो हिजो होमवर्क दिन होमवर्क मैले पोस्ट गर्छु भनेको मैले बिर्सेछु के हिजो तिमीलाई गर्न प्र्याक्टिस गर भनेर यस्तो दिन लागेको थियो हैन है अब के हुन्छ भने स्ट्रिङ लेन्थ चाहिँ के छ अरे स्ट्रिङ लेन्थ चाहिँ के छ अरे हाम्रो एक्ज्याक्टली दुईटा छ अरे के एक्ज्याक्टली दुईटा छ दुईटा मात्र आउनु पर्यो भने चाहिँ यसलाई कसरी लेखिन्छ मैले आज आउँदैन जस्तो छ अब म चाहिँ क्लास सुरु गरिदिन्छु आज मैले जस्ट यो तिमीहरूलाई पढिसकेको कुराहरू रिभाइज मात्र गरेर है ल यसको लागि मैले कसरी लेख्छु दुईटा मात्र ठ्याक्कै आउनु पर्यो रे स्ट्रिङ लेन्थ दुईटा मात्र आए भयो रे ठीक छ ए प्लस बी ठीक छ दुईटा मात्र आउनु पर्यो भनेपछि त है कतिले यस्तो पनि लेख्छ हैन एबी दुईटा आएको छ ठीक छ हैन तर यसले चाहिँ के म्याच गरेन फेरि बीए लाई दिएन नि त यसले बीए लाई दिएन एए लाई दिएन अनि बीबी लाई दिएन फेरि हैन एबी पनि लेख्नु भ्यालिड हो तर कुनको कन्डिसनलाई जस्ट कसकोलाई मात्र मिल्दैछ यसले ए बाट आउने बी बाट इन्ड हुने मात्र दिइराको छ एक्ज्याक्टली 2 भनेको के हो भने मेरो स्ट्रिङ चाहिँ कस्तो रहेछ जम्मा दुईटा अक्षरको रहेछ जस्तो यल भनेर दुईटा अक्षरको रहेछ हैन एक्ज्याक्टली मैले यहाँ 4 गरे भने मेरो एल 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 यस्तो चारवटा आउनु पर्यो अर यल एम एन पी हैन यस्तो चारवटा चाहिँ आउनु पर्यो यो स्ट्रिङ लेन्थ दिन्छ के कार्डिनालिटी अफ स्ट्रिङ हैन अब यो केसमा हेर्यो भने मेरो यो मैले एबी गर्दाखेरि के भयो मेरो जस्ट दुईटा एबी को लागि मात्र मेरो भ्यालिड भइरहेछ तर मेरो त यसको लागि भ्यालिड हुनु पर्यो यसको लागि पनि भ्यालिड हुनु पर्यो यसको लागि पनि भ्यालिड हुनु पर्यो नि त सो दैट मैले अब के गर्न सके भने मैले ए र बी मा अगाडि जुनसुकै चुज गर्न सके युनियन हो नि त ए चुज गरे पनि भयो बी चुज गरे पनि भयो बट पार्टिकुलरली एक तालमा एउटा मात्र चुज हुन्छ हैन आइदर ए चुज हुन्छ अर बी चुज हुन्छ सिमिलरली यसबाट अब तिमीले हेर अनि अर्को भनेको पनि फेरि यही ए प्लस बी नै गरे मैले हैन यसबाट पनि ए चुज गर अर बी चुज गर एनी अब यसबाट तिमीले ए चुज गरे यसबाट पनि ए चुज गर्यो भने ए को लागि भ्यालिड भयो यसबाट तिमीले बी चुज गरे यसबाट पनि बी चुज गर्यो भने बी को लागि पनि भ्यालिड भयो यसबाट ए चुज गर्यो अर्कोबाट बी चुज गर्यो भने ए को लागि पनि भ्यालिड भयो यसबाट बी चुज गरे यसबाट ए चुज गर्यो भने बी को लागि पनि के भयो भ्यालिड भयो है ठीक छ
त्यही रेगुलर एक्सप्रेसन बनाउने बेला चाहिँ अलिकति हुन्छ नि अलिकति ध्यान चाहिँ दिनुपर्छ तिमीले यतिकै हुन्छ नि यो मिल्न त मिलिरहेको हुन्छ तर सबै कन्डिसनको लागि चाहिँ सेटिस्फाई गर्नु पर्यो नि त रेगुलर एक्सप्रेसन भनेपछि त अलिकति त्यसको चाहिँ के रेन्ज चाहिँ अलिकति ठुलो हुन्छ हैन ल अब मैले एसएममा हैन अलिकति ट्विस्ट गरेर दिएँ हैन यसमा अब के गर्न सकिन्छ भन्दा यसमा चाहिँ है यो प्र्याक्टिस हुनुपर्छ यो हुन्छ नि यो हेर्ने बित्तिकै आउँछ भन्ने चाहिँ छैन क्या हैन सपोज मैले चाहिँ के गरेँ भने एकैता ल कुन चाहिँ दिन सकिन्छ भन्दाखेरि चाहिँ तिमीलाई मोडवाला गराउनु भएको छ सरले एक म्यामले मोडवाला छैन सर मोडवाला गराउनु भएको छ तिमीलाई जातमा त सोध्छ मोडवाला हैन अब यही केसमा एटलिस्ट 2 आएको भए के हुन्थ्यो होला यही केसमा के यस्तो आएको भए के हुन्थ्यो होला एटलिस्ट 2 भनेको 2 देखि 2 आउनै पर्यो त्यसपछि जतिसुकै आयो भने यही केसमा एटलिस्ट 2 आएको भए के कस्तो हुन्छ सो द लेन्थ अफ स्ट्रिङ चाहिँ 2 भनेको हैन 2 वा 2 भन्दा 2 पनि हुनु पर्यो 2 भन्दा ठुलो पनि हुनु पर्यो कस्तो हुनु पर्यो यसैमा एडिट गर्दै हुन्छ हल्का सो त्यसमै लास्टमा प्लस b को त्यो स्ट्रिङ हो अगाडि थपे पनि भयो पछाडि थपे पनि भयो हैन डजन्ट म्याटर है अब यसले के भन्दा छ भने यो लिङ्कले अघिले मेरो के भन्दा छ एक्ज्याक्टली दुईटा आउनु पर्यो भन्दा छ अघिको र यसमा के डिफरेन्स छ भने अघिकोले सिधै ठ्याक्कै दुईटा मात्र आउनु पर्यो एबी हैन तिमीहरुको यो समेसन चाहिँ एबी हो भन्ने मान हैन यो स्ट्रिङ चाहिँ मेरो ए र बी मात्र छ भन्ने मान हैन ठीक छ स्ट्रिङको यो के रे इनपुट चाहिँ ए र बी मात्र छ भन्ने मान बीबी अनि लास्टमा बीए भन्न छ यो छ हाम्रो ओके यो हाम्रो अघिको केसमा हैन अब यसले के भन्छ भने स्ट्रिङको लेन्थ चाहिँ एटलिस्ट 2 चाहिँ हुनु पर्यो भनेको मतलब ए चाहिँ हुनु भएन 1 हुनु भएन रे हैन एटलिस्ट 2 को मिनिङ त थाहा छ नि त तिमीलाई 2 हुनु पर्यो वा 2 भन्दा के हुनु पर्यो बढी हुनु पर्यो एटलिस्ट भनेपछि त कम्तीमा नि 2 हुनु पर्यो भन्ने हामीले यस्तो एटलिस्ट एटमोस्ट हैन यस्तो कुरा त हामीले सेटमा एकदम मजाले पढेको थियो नि हैन एटलिस्ट 2 भनेको मतलब 2 वा 2 भन्दा के हुनु पर्यो बढी हुनु पर्यो भने 2 अब 1 यो एक्जिस्ट गर्दैन यो पनि एक्जिस्ट गर्दैन भनेपछि अब हाम्रो के हुनु पर्यो यो दुईटा हुने जति सबै नै हुनु पर्यो हैन अब 2 भन्दा माथि जति भए पनि हुन्छ के फेरि हैन 2 भन्दा माथि जति पनि भनेको मतलब ए भनेको मतलब ए आए पनि भ्यालिड ए बी आए पनि भ्यालिड फेरि ए आए पनि भ्यालिड फेरि बी आए पनि भ्यालिड जति सुकेको भनेको मतलब यो 1 लेन्थको स्ट्रिङ बाहेक सबैलाई भ्यालिड हुन्छ भनेपछि अब कसरी लेख्न सक्छ त्यसलाई हैन त्यो पनि हेर्दिन अब मैले के गर्छु भन्दाखेरि हजुर मैले पठाएको ए हो ठीक छ है यो ठीक छ अब यो भनेको ए प्लस बी ले मेरो के दिन्छ इभेन दिन्छ हैन अघिको केसमा एभन दिन्छ भनेको दुईटा ठ्याक्कै दिन्छ अब मलाई के चाहियो अझै थप्नु पर्दाखेरि तिमीले यहाँ थपे पनि भ्यालिड हो हैन यहाँ थपे पनि भ्यालिड छ ए प्लस बी त अब जतिसुकै आउन सक्छ नि त त्यही भएर यो पनि भ्यालिड छ अनि अगाडि थपे पनि के छ भ्यालिड छ ए प्लस बी को एस्ट्रिक अगाडि थपे पनि भ्यालिड छ दुईटै भ्यालिड छ है यो गरे पनि भ्यालिड छ अगाडि थपे पनि भ्यालिड छ ठीक छ यसरी गर्न सकिन्छ है अब सपोज तिमीहरुलाई चाहिँ अब अलिकति टफ दिउँ हैन अब के हुनु पर्यो भने स्टार्टिङ चाहिँ एउटा सिम्बलबाट हुनु पर्यो रे एउटा कुनै सिम्बलबाट हुनु पर्यो रे अनि एन्डिङ चाहिँ के हुनु पर्यो रे डिफरेन्ट सिम्बलबाट हुनु पर्यो रे स्टार्टिङ चाहिँ एउटा सिम्बलबाट हुनु पर्यो रे अनि एन्डिङ चाहिँ के हुनु पर्यो रे अर्कै सिम्बलबाट हुनु पर्यो ल भन कस्तो हुन्छ होला अब आउँदैनन् अब म चाहिँ आजको कुरा चाहिँ सुरु गरिदिन्छु ल स्टार्टिङ चाहिँ एउटा जस्तो स्टार्टिङ ए बाट भयो भने एन्डिङ बी बाट हुनु पर्यो हैन स्टार्टिङ बी बाट भएको छ भने एन्डिङ के बाट हुनु पर्यो ए बाट हुनु पर्यो हैन तर यस्तो हुन्छ ए अनि ए प्लस बी को एस्ट्रिक त्यो ब्र्याकेटमा अनि लास्टमा बी हुन्छ मजाले त्यही हुने नै त्यही हो हैन तर यसले के काम गर्दै फेरि ए बाट स्टार्ट हुने मलाई मात्र गर्दियो हाम्रो त फेरि बी बाट स्टार्ट हुनु पनि त गर्नु पर्यो नि हैन त्यही भएर 15 मा दुईटा आउँछ हैन सरी के रे 15 भन्ना यो के रे यो हाम्रो यसको लागि चाहिँ कतिवटा आउँछ दुईटाले आउँछ भनेको मतलब एउटा ए बाट स्टार्ट हुनु पर्यो बी बाट इन्ड हुनु पर्यो और बी बाट स्टार्ट भएर के आउनु पर्यो ए बाट इन्ड हुनु पर्यो अघि कुमारले भने जस्तै नै हो ए बाट स्टार्ट भयो त्यसपछि ए र बी जतिसुकै आउन सक्छ हैन जतिसुकै आउन सक्छ त्यसपछि इन्ड के हुनु पर्यो बी बाट हुनु पर्यो हो यो त ए बाट स्टार्ट हुनेला मात्र भयो सपोज बी बाट स्टार्ट भयो भने के हुन्छ त फेरि बी बाट स्टार्ट भयो ए र बी जतिसुकै पनि आउन सक्यो त्यसपछि हाम्रो के बाट इन्ड हुनु पर्यो ए बाट हुनु पर्यो भनेपछि यो दुईटाको के हुनु पर्यो प्लस हुनु पर्यो यो पनि भ्यालिड हो यो पनि हुन सक्छ यो पनि स्ट्रिङ अनि ए हजुर
ठिक छ यो गरेको ठिक छ के रे फेरि भन त मुकेश यहाँ आजले पठाएको थियो कि मैले त्यही भन्नु लाग्थेँ ए हो यही हो ठिक छ मैले गरेँ लास्टमा के छ ए प्लस बी को एस्ट्रिक बी ए प्लस बी एस्ट्रिक के हो यो ए प्लस बी को एस्ट्रिक ए अब यो मिल्छ मिल्दैन चेक चाहिँ गर्नुपर्छ है ए प्लस बी ठिकै छ ए माथिकै त रहेछ ठिकै छ हो है अब यसरी त थाहा हुनुपर्छ क्या है अलिकति थाहा हुनुपर्छ यसरी ठिक छ ल अब एउटा लास्ट दिन मोडवाला गरौँ त्यसपछि अनि अलिकति हामी आफ्नोतिर जाऊँ होइन यो खास गरी तिमीले फर्स्ट च्याप्टरमा पढ्ने कुरा मैले ठ्याक्कै रिभाइज मात्र गरिरहेको छु होइन यो अब इभेन अब तिमीहरूलाई चाहिँ कसरी पनि दिन सक्छ भने तिमीलाई डब्लु भनेर मेरो लेन्थ छ अरे होइन डब्लु भनेर लेन्थ छ अरे होइन यो चाहिँ मेरो के हुनु पर्यो रे डिभिजिबल बाई 3 हुनु पर्यो रे मोड 3 भनेको मेरो स्ट्रिङको लेन्थ चाहिँ के हुनु पर्यो डिभिजिबल बाई 3 हुनु पर्यो रे जसले गर्दाखेरि मेरो रिमाइन्डर के आउनु पर्यो 0 आउनु पर्यो हैन अब यसैलाई पनि दिन सक्छ रिमाइन्डर चाहिँ मोड फेरि 3 नै गर्ने मोड चाहिँ मेरो 3 नै तर रिमाइन्डर कति आउनु पर्यो 2टा आउनु पर्यो रे यस्तो हुनु पर्यो यसलाई म के भनेको बुझाउँछु हैन यसले चाहिँ के भन्छ भने तिम्रो मोड 3 ठ्याक्कै डिभिजिबल बाइ 3 हो हैन 0 आउनु भनेको त डिभिजिबल बाइ 3 हो नि त मेरो स्ट्रिङ चाहिँ यस्तो हुनु पर्यो कि एबीए भन्ने होला ठ्याक्कै 3टा आउनु पर्यो यसलाई 3टालाई 3 ले डिभाइड गर्दा कति हुन्छ 0 हैन अर्को भनेको केही पनि नआउन सक्ला 3 लाई 0 ले डिभाइड 0 लाई 3 ले डिभाइड गर्दा 0 आउँछ अर्को भनेको 6 ठ्याक्कै 0 आउन सक्ला 3 आउन सक्ला 6 आउन सक्ला 9 आउन सक्ला हैन ठ्याक्कै 3 को मल्टिप्लाई हुँदै गएको छ 12 आउन सक्ला 15 आउन सक्ला स्ट्रिङको लेन्थ हो यो भनेको के 0 मोड 3 अब यसले चाहिँ के भन्छ भने तलकोले अब यो डिभाइड गर्दा चाहिँ के आउने 2 रिमाइन्डर आउने भनेको मतलब कस्तो हुन सक्छ अब एप्सिलन हुन सक्छ त सक्दैन 2 रिमाइन्डर आउने भनेको के हुन सक्छ 3 ले डिभाइड गर्दाखेरि कुनै पनि स्ट्रिङलाई मैले 3 ले डिभाइड गर्दा 2 रिमाइन्डर आउने भनेको के हुन सक्छ 11 2 पनि त हुन्छ नि हैन 3 लाई 2 ले डिभाइड गर्यो भने 2 नै रिमाइन्डर आउँछ नि हैन हो 2 पनि आउन सक्छ 5 पनि आउन सक्छ 8 पनि आउन सरी 8 3 2 6 8 8 पनि आउन सक्छ अनि 3 3 9 11 पनि आउन सक्छ हैन अनि 11 भएपछि 11 12 13 14 3 चौको 12 14 14 पनि आउन सक्छ यो सेकेन्डको केस चाहिँ यो भयो है यो यस्तो क्वेशन पनि तिमीलाई सोध्छ क्या रेगुलर एक्सप्रेसन लेख यसको अनि त्यसपछि के गर फाइनल अटोमाटा बना अर के भन्न सक्छ त्यही भएर यसले मेरो के भन्छ भने मेरो चाहिँ ल्याङ्ग्वेज चाहिँ के रहेछ 3 ले डिभाइड हुने खाले रहेछ तर रिमाइन्डर के छैन फेरि छैन केही पनि छैन 0 छ हैन अर्को केसमा के भन्नुहुन्छ मेरो 3 ले डिभिजिबल हुँदैन 2 चाहिँ के आउँछ रिमाइन्डर आउँछ भने अब यस्तो खालेकोलाई कसरी लेख्ने त हैन यस्तो खालेकोलाई एक्सप्रेसनलाई कसरी लेख्ने है यो यस्तो आयो भने सबभन्दा पहिला हामीले केलाई गर्नुपर्छ यो मोडको लागि काम गर्नुपर्छ क्या तिम्रो मोडको लागि काम गरेपछि हामीलाई के हुन्छ अलिकति सजिलो हुन्छ हैन कसरी गर्ने होला त यसलाई ल ठिक छ ल हेर है अब 3 ले डिभिजिबल हुने भन्दा छ 3 ले डिभिजिबल हुनु पर्यो हाम्रो के यसलाई हैन अब योलाई यसरी लेख्न क्या पहिला मोडको लागि गर्यो भने हाम्रो अलिकति सजिलो हुन्छ हैन जस्तो हामीले के भन्दाछ भने अघि तिमीले अघि भनेको अघि इभेन्टको लागि बनाउँदाखेरि के गराएको थियो तिमीले 2 ले डिभिजिबल हुन्छ इभेन्ट नम्बरलाई सबैलाई के हुन्छ 2 ले डिभिजिबल हुन्छ अघि तिमीले ठ्याक्कै एक्ज्याक्टली इभेन्ट भनेको चाहिँ के गर्दा थियो 2 ले डिभाइड हुनु पर्यो हैन ठीक छ यस्तो भनेको के मैले अघि a प्लस b को होल स्क्वायर बनाएको थिएँ नि अघि a प्लस b को होल स्क्वायर बनाएको थिएँ नि होल स्क्वायर अनि एस्ट्रिक बनाएको थिएँ नि हैन एस्ट्रिक बनाएको थिएँ नि यो भनेको के भइरहेछ सबैलाई 2 ले डिभाइड हुँदैन र तिम्रो 2 को भ्यालु 0 राख एस्ट्रिक भ्यालु 0 राख 0 भइरहेछ 1 राख 2 1 1 2 भइरहेछ फेरि अनि 2 राख 4 भइरहेछ 3 राख 6 भइरहेछ अनि 4 राख 8 भइरहेछ 5 राख 10 एन्ड सो अन अब मैले के गर्नु पर्यो मोड 3 मैले 3 ले डिभाइड हुने बनाएपछि यसलाई मैले 3 गर्दै हुन्न र हुन्छ न अब क्याल्कुलेट गरेर एस्ट्रिक भ्यालु 0 राख 0 भ्यालिड 1 राख 3 1 जा 3 3 को लागि डिभिजल भइरहेछ अब एस्ट्रिक भ्यालु 2 राख 6 को लागि भइरहेछ एस्ट्रिक भ्यालु 3 राख 3 3 जा 9 को लागि भइरहेछ यो बुझेँ कि नै मैले भनेको So के लेख्नु भयो a plus b को की मोडको लागि कुनै पनि तिमीले मोडको लागि काम गर्छ भने तिमीले यस्तो गर्नु पर्यो क्या जस्तो मेरो मोड 3 छ मेरो मोड 2 अघिको इभेन्ट नम्बर्सलाई थियो नि अघिको इभेन्ट नम्बर र स्ट्रिङ थियो नि यसलाई मैले यसरी पनि सोध्न सक्छु क्या 0
मोड 2 भनेर पनि सोध्न सक्छु। अघिको इभेन नम्बर अफ आथे नि स्ट्रिङ, त्यसलाई मैले 0 मोड सरी 0 मोड 2 भनेर सक्छु, किनकि 2 ले डिभाइड हुने जति सबै के हुन्छ इभेन हुन्छ हैन। हामीलाई थाहा छ नि त 2 ले डिभाइड हुने सबै नम्बरहरू के हो इभेन हो। अहिलेको इभेन नभनिकन 0 मोड 2 भनेर सोध्न पनि सकिन्छ हैन। अब यस्तो केसमा के भइरहेछ भने पहिला मोडको लागि काम गर्नु पर्यो। मोडको लागि काम गर्दाखेरि हाम्रो के हुनुपर्छ भने a + b चाहिँ के हुनु पर्यो रे डिभाइड बाइ 2 हुनु पर्यो रे। a + b चाहिँ के हुनु पर्यो डिभाइड बाइ 2 हुनु पर्यो रे। भनेपछि जतिवटा यहाँ देख्छ त्यतिवटा राखिदिने। a + b दुईटा यहाँ मोड 2 भनेको a + b दुईटा राखेछ, त्यसपछि यसको के गर्ने होल एस्ट्रिक गर्ने, होल एस्ट्रिक गर्ने हैन। यसो गर्दा के हुन्छ सुरुमा एउटा a आयो, एस्ट्रिक भले 0 आउँदाखेरि यसबाट a आयो, यसबाट b आउला, और यसबाट b आयो, यसबाट a आउला, और यसबाट b आयो, अर्कोबाट पनि b आउला, और फाइनली b भयो b भयो a आउला, यस्तो आउला। अब एस्ट्रिकको भ्यालु 0 हुँदा चाहिँ एम्प्टी आइहाल्छ, त्यो त भइहाल्छ हैन। 1 राख्दाखेरि यो आयो हैन। 2 राख्दाखेरि a र b आउन सक्छ, फेरि यसबाट पनि a र b आउन सक्छ, यस्तै हुन सक्छ। ठ्याक्कै हेर न इभेन आइरहेछ नि, किनकि यहाँ दुईटा छ, दुईटा चुज हुँदाखेरि इभेन आउँछ। अब मलाई त के आउनु पर्यो 3 ले डिभिजिबल हुन आउनु पर्यो नि त हैन। 3 ले डिभिजिबल हुनलाई आउनु पर्यो भने मलाई के थप्दिने, मलाई अझै एउटा थप्दिने यहाँ भित्र a + b, तीनटा खाली स्ट्रिङ बनाउनु पर्यो नि त, a + b, अनि फेरि यहाँबाट पनि a + b, अनि फेरि अझ एउटा a + b, तीनटा अप्सन राखिदिनु चुजको लागि a + b हैन। सो दैट अनि यसको के गर्दिने फाइनली स्टार गर्दिने। हेर अब 0 राख्दाखेरि एप्सिलन आई नै हाल्यो, 1 राख्दाखेरि यसबाट a चुज हुन्छ, यसबाट और a नै चुज भएर यसबाट पनि a नै चुज भएर ल तीनटा स्ट्रिङको लागि भ्यालिड भयो। 2 राख्दाखेरि यसबाट मेरो a चुज भयो हैन, यसबाट पनि मेरो ल a नै चुज भयो, फेरि यसबाट मेरो a नै चुज भयो हैन, फेरि यसबाट पनि a नै चुज भयो, फेरि यसबाट पनि a नै चुज भयो, अनि फेरि यसबाट पनि के नै चुज भयो a नै चुज भयो। 6 को लागि काम गरेछ, सबैको लागि काम गरिदिन्छ। त्यही भएर मोडको लागि हामीले कसरी गर्छ भने जुनसुकै मोड दियोस्, हामीले जति मोड दिएको छ त्यतिलाई नै के गर्ने यस्तो पावरमा राखिदिने, सो दैट यसले सबैको लागि जस्तो मेरो मोड 4 दियो भने यसले काम गरिदिन्छ है। बुझ्यो मोडको कुरा, मोड चाहिँ यसरी गरिन्छ हैन। जुनसुकै तिमीलाई मोडुलस दिएपछि त एकदम सजिलो भन्छ, मोडुलसको लागि काम गर्नु पर्यो हैन। त्यो स्ट्रिङले त्यतिले डिभाइड हुने खाले चाहिँ गर्नु पर्यो है। ठीक छ, बुझ्यो? बुझ्छ है? ओके। अब यो फर्स्टको त 0 आयो, सहिलो भयो। अब हेर त यसमा रिमाइन्डर पनि आइरहेको छ। यसमा त रिमाइन्डर कहाँको अर्को क्वेसन, यसमा त रिमाइन्डर पनि आइरहेको छ। कसरी गर्ने यसलाई? त्यो एउटा a + b + c थप्दिनु होला सर भित्र बाहिर। यो हेर है ल, अलिकति लजिक लगाउ त के हुन्छ होला यसमा। एकैताल ल, मैले पठाइसकेँ सर। आजले पठाएको एक ल हेरमै मोड 3 ओके। a + b एस्ट्रिक अनि 2 मोड 3 यहाँ ब्राकेट छुट्यायो a + b एस्ट्रिक a + b। ठिक छ। अब यही मात्र हुनुपर्छ भन्ने छैन हैन। हामीले a + b पछाडि दुईटा थप्दै पनि हुन्छ है, अगाडि दुईटा थप्दै पनि हुन्छ। उसले चाहिँ अगाडि र पछाडि a + b थपाएर चाहिँ यो पनि भ्यालिड छ है। त्यही भएर रेगुलर एक्सप्रेसन एउटै हुन्छ भन्ने छैन कि तिमीले अब यही आजले पठाएको केसमा मैले दुईटा a + b पछाडि थप्न पनि सक्छु हैन, और दुईटा a + b अगाडि थप्न पनि सक्छु। अब a + b दुईटा रिमाइन्डर आउनु पर्यो नि त, त्यो के पनि हुन सक्छ। हेर अलिकति लजिक तिमीहरूले बुझ्दै जान्छौ भने जति आफू प्र्याक्टिस गर्दै जान्छ त्यति तिमीहरूको लजिक बिल्डअप हुँदै जान्छ क्या। कस्तो नआएको यो यसले मेरो के दिइरहेछ, मेरो सबै अड भन्न आयो। 3 ले डिभिजिबल हुने सबै खाली दिइरहेछ यसले + b। अघि मैले त्यसरी त्यो 3 लेखेँ नि, त्यसरी चाहिँ नलेख, रेगुलर एक्सप्रेसन यसरी नै लेख हैन। यो मेरो एस्ट्रिकले के गरेछ, सबै खाले 3 वाला सबैलाई यसले के गर्दैछ। तर मेरो रिक्वायरमेन्ट के हो, मलाई दुईटा स्ट्रिङ चाहिँ के हुनु पर्यो 3 ले डिभिजिबल नहुनु पर्यो। भनेको मतलब सपोज मेरो ए होला, यस्तो एउटा होला हैन, 5 वटा खाली स्ट्रिङ होला भनेपछि तीनटालाई त डिभिजिबल हुन्छ। रिमाइन्डर यस्तो आउन सक्छ, तर सधैँ ए र ए नै आउँछ र ए बी पनि त आउन सक्छ नि, और बी बी पनि त आउन सक्छ नि, और बी ए पनि त आउन सक्छ नि, रिमाइन्डर जे पनि हुन सक्छ नि हैन। त्यही भएर यो तीनटाले चाहिँ यो अगाडिको लागि काम गर्दैछ हैन। अब हामीले के थप्नु पर्यो, ए ल्याउनलाई चाहिँ हामीले के थप्नु पर्यो, फेरि ए भनेर यसरी थप्यो भने यसको लागि मात्र भ्यालिड भयो क्या हैन। हामीले त सबैको लागि भ्यालिड गराउनु पर्यो नि त। त्यही भएर ए थप्ने हैन, a + b एउटा आयो, a + b बाट एउटा चुज गर्न सकिन्छ यताको लागि हैन। फेरि अर्को स्ट्रिङको लागि फेरि के हुनु पर्यो, a + b भने यसरी थपे पनि दुईटै पछाडि थप्दियो हैन। मलाई अब यो a + b लाई चाहिँ यहाँ अगाडि पनि थप्न मिल्छ,
है भनेपछि एउटा अगाडि एउटा पछाडि थपे पनि भयो, नत्र दुईटैलाई फेरि के गर्न सकिन्छ यहाँ अगाडि गएर पनि थप्न सकिन्छ। त्यही भएर रेगुलर एक्सप्रेसन चाहिँ के हुनु पर्यो, भ्यालिड चाहिँ हुनु पर्यो, जतिवटा पनि बनाउन सकिन्छ हैन, मोर देन वान चाहिँ एक्जिस्ट गर्न सक्छ। कसैलाई एउटै मात्र एक्जिस्ट गर्छ भने कसैलाई दुईटा तीनटा हैन जतिवटा नि के अरे यो गर्न चाहिँ सकिन्छ है, यसरी चाहिँ हुनु पर्यो। ल ठिकै छ, गरिरहेको छु। अब अझै अलिकति गाह्रो बनाइदिउँ यसलाई हैन। यो त मेरो के थियो, होल स्ट्रिङको लेन्थ चाहिँ यति हुनु पर्यो भनेर त हो। अब मैले यसलाई अलिकति के गरेँ, ए चाहिँ कति हुनु पर्यो रे, इभेन हुनु पर्यो रे हैन। ए चाहिँ कति हुनु पर्यो रे, एक्ज्याक्टली 2 हुनु पर्यो रे। यसमा चाहिँ कसरी गरिन्छ होला यसलाई, मोडको कुरालाई एकैछिन छोड्दिउँ हैन। ए चाहिँ के हुनु पर्यो, ठ्याक्कै एक्ज्याक्टली 2टा मात्र हुनु पर्यो। अघि गरे हो यो हामीले, छैन सर, अघि गरेको छैन। अघि चाहिँ हामीले के हुनु पर्यो रे, ए को भ्यालु इभेन हुनु पर्यो रे भनेछ। अब चाहिँ यसले के भनेछ भने ए को भ्यालु ठ्याक्कै 2टा मात्र हुनु पर्यो रे। ए को भ्यालु खालि 2टा मात्र हुनु पर्यो। कसरी गरिन्छ होला यसलाई, झनै सहिलो छ त। अघि त 2 को पावर हुँदै गएको थियो भने अब त सहिलो भएन। ए र बी 2टा मात्र हुनु पर्यो। यसको अगाडि पनि जतिसुकै बी आए पनि हुन सक्छ। यसको सरी यहाँ बी हैन ए हो, यहाँ 2टा ए आउनु पर्यो। त्यसपछि बी जतिसुकै पनि आउन सक्यो, फेरि बी जतिसुकै पनि आउन सक्यो हैन, फेरि बी जतिसुकै पनि आउन सक्यो। ल 2टा ए ठ्याक्कै आएन, 2टा ए मात्र आएको छ। जतिसुकै गर त बी ए बी ए बी, ल ठ्याक्कै 2टा ए आयो है, ठ्याक्कै एक्ज्याक्टली 2 भनेर यसरी पनि लेख्न सकिन्छ। ठिक छ। अब मैले मोडवाला एउटा दिएँ त, मोडवाला दिएँ। कस्तो दिन सक्छु भन्दाखेरि यसलाई चाहिँ ल मेरो चाहिँ डब्लु अफ के रहेछ रे, मेरो वर्ल्ड लेन्थ चाहिँ बी को लागि चाहिँ के हुनु पर्यो रे, 2 मोड 3 हुनु। अब चाहिँ अघि चाहिँ के थियो भन्दाखेरि अघि र यसमा के डिफरेन्स छ भने अघि भनेको होल स्ट्रिङलाई गराएको थियो। अब यसले के भन्छ त, बी चाहिँ एक्ज्याक्टली के हुनु पर्यो रे, डी 3 हुनु पर्यो रे, अनि के आउनु पर्यो, रिमाइन्डर आउनु पर्यो रे हैन। ठिक छ। बी चाहिँ एक्ज्याक्टली डिभिजिबल बाइ 3 हुनु पर्यो रे। त्यसपछि के आउनु पर्यो, रिमाइन्डर चाहिँ के आउनु पर्यो, 2टा बाँकी आउनु पर्यो रे। अहिलेको केसमा के थियो, तिम्रो एज अ होल स्ट्रिङ चाहिँ 3 के अरे डिभिजिबल बाइ 3 हुनु पर्यो। अब त्यसमा बी को भ्यालु मात्र डिभिजिबल बाइ 3, जस्तो बी छ, यो डिभिजिबल बाइ 3 छ। ओके, त्यसपछि रिमाइन्डर 2 आउँदाखेरि बी आउँछ कि आउँदैन होला यहाँ, यो केसमा आउँछ। के भन्नुभयो सर? अब मैले के गर्नु पर्यो, मेरो अघिको स्ट्रिङ भनेको ठ्याक्कै 2 मोड 3 हुँदाखेरि के अघिको र यसमा के डिफरेन्स छ भने अघि भनेको चाहिँ तिम्रो बी थिएन भनेको मतलब तिम्रो एज अ होल स्ट्रिङको लागि काम गरेछ। अघि चाहिँ सबै स्ट्रिङ चाहिँ के हुनुपर्छ, डिभिजिबल बाइ 3 हुनु पर्छ भनेको छ हैन अघिको केसमा। अब यो केसमा त के भन्नु छ भने मेरो बी चाहिँ के हुनु पर्यो रे, डिभिजिबल बाइ 3 हुनु पर्यो क्या हैन। बी चाहिँ डिभिजिबल बाइ 3 हुनु पर्यो रे। त्यसपछि रिमाइन्डर पनि के हुनु पर्यो, 2 आउनु पर्यो। बी लाई चाहिँ 3 ले डिभाइड गर्दा 2 आउनु पर्यो भनौँ न, रिमाइन्डर 2 आउनु पर्यो रे क्या। त्यस्तो खाले बनाउनु पर्यो। कसरी हुन्छ होला, कसरी बनाउन सकिन्छ होला यो मैले भनेको कुरा त बुझेँ नि हैन। यो डिभिजिबल बाइ 3 भनेको 3 ले डिभिजिबल बाइ 3 भन्नायो, तिमीले 3 ले डिभाइड गर्दा चाहिँ रिमाइन्डर 2 आउनु पर्यो रे क्या, जेसुकै होस् हैन। जस्ट सपोज मैले अब 3 ले डिभाइड हुने भनेको मतलब बी बी बी, यो 3 ले डिभाइड भएछ हो। ठिक छ। अब रिमाइन्डर 2 भनेको यो बीबी आयो। ल ठिक छ, बीबी पनि आउन सक्छ, ए पनि आउन सक्छ, एबी पनि आउन सक्छ, बिए पनि आउन सक्छ नि त हैन। यो ठ्याक्कै 3टालाई चाहिँ के भइरहेछ, डिभिजिबल भइरहेछ 3टालाई, तर यो बाँकी रहेको 2टा त रिमाइन्डर आयो नि त हो। यस्तो खाललाई कसरी लेख्ने भनेको है। कतिजना भयो हामी, अझै आएको छैन हामी, 21 जना भएछ। आजको कन्टेन्ट हामी कतै सुरु गरौँ भनेको आएकै छैन अझै। ल ठिकै छ, यसलाई म पछि सबै यो क्वेसन्सहरूलाई म सबै यसमा राखिदिन्छु, तिमीलाई होमवर्कमा राखिदिन्छु, तिमीहरू चाहिँ ट्राई गर हैन, ट्राई गर। ठिक छ। ल अब म चाहिँ आजको कन्टेन्ट चाहिँ सुरु गर्न लाग्यो हैन। अब 1 घन्टा हुन लागिसक्यो लगभग हैन, हामी तिनीहरू कोही पनि आएन। ठिकै छ। ल म चाहिँ आजको चाहिँ सुरु गर्छु है। अब आज हामीले सर यो चाहिँ अहिले हजुरले भन्नुभयो, ल हजुर हजुर अहिले लास्टमा हजुरले भन्नुभयो नि, त्यो चाहिँ भन्दैन न। ए त्यो भन्ने
यस्तो हुन्छ क्या मैले तिमीलाई यो आफै ट्राई गर न, यो अलिकति टफ नै हुनसक्छ होइन, यो आफै ट्राई गर, मैले तिमीले गर्न सकेन भने चाहिँ म चाहिँ भनिदिन्छु होइन। यसमा चाहिँ मैले हिन्ट मात्र दिएँ क्या, तिमीले आफै ट्राई गर भनेर। के मैले के हिन्ट दिएँ भने यसमा के हुनुपर्छ अरे, बी को नम्बर चाहिँ डिभिजिबल बाई 3 हुनुपर्छ क्या, बी को नम्बर डिभिजिबल बाई 3 हुनुपर्छ। तर के हो डिभिजिबल बाई 3 भनिरहेको छु मैले होइन, डिभिजिबल बाई 3 एक्चुअली हुँदैन, के आउनुपर्छ दुईटा रिमाइन्डर आउनुपर्छ क्या। मोड 3 गर्दाखेरि तिमीले कुनै पनि बीलाई 3 ले डिभाइड गर्दा कति आउनु पर्यो, रिमाइन्डर 2 आउनु पर्यो क्या होइन। ठिक छ, अब यसलाई मैले मेरो बीलाई चाहिँ है बीलाई मात्र टार्गेट गरेर हेर मैले बी भन्ने मेरो 3टा छ, यो डिभिजिबल भइरहेछ 3 ले, तर मेरो के आउनु पर्यो रे रिमाइन्डर कति आउनु पर्यो 2 आउनु पर्यो क्या। भनेपछि के हुनु पर्यो बी र बी अझै बाँकी हुनु पर्यो क्या यसमा चाहिँ होइन। यो केसमा मोड 3 गरेको चाहिँ के भन्दाखेरि तिमीले डिभाइड गरेछ बीलाई मात्र के, डब्लुबी छ नि त हाम्रो, डब्लुबी छ नि त होइन, यस्तो छ नि त। बीलाई चाहिँ डिभाइड गर्दाखेरि 3 ले डिभाइड गर्दाखेरि चाहिँ बी चाहिँ 2टा बच्छ भनौँ न, बी चाहिँ अझै 2टा बाँकी रहन्छ भनौँ न होइन। 3 भन्दा के अरे भनेको मैले कुनै पनि बीलाई मैले डिभाइड गरेँ 3 ले डिभाइड गरेर चाहिँ मेरो 2टा बी अझै बच्छ भनेको क्या है। अघि मैले ए र बी पनि भने क्या हो, ए र बी होइन छ भनेको होइन। अब यस्तो पनि हुनसक्छ होइन, यहाँ बी भएर यहाँ जतिसुकै ए आयो अरे होइन। ल अघि मोड 3 गर्दाखेरि बी को के पोसिबल हुनसक्छ, एउटा 0 के अरे 0 भन्दा एउटा 2 हुन सक्ला, एउटा 5 हुन सक्ला, एउटा 3 2 6 7 8 हुन सक्ला, अघिको 11 होइन। बी को नम्बरहरू यस्तो 2 5 8 11 आउनु पर्यो भनेको मतलब मैले हेर ल, मैले बी र मात्र छ अरे होइन। बी र बीलाई 3 ले डिभाइड गर, 3 ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ 2 नै आउँछ। सो बीलाई पनि के गर्नु पर्यो सेलेक्ट गर्नु पर्यो। अब 5 राख भनेपछि यता त जतिसुकै ए आए पनि त भ्यालिड हो नि त होइन, यता त जतिसुकै ए आए पनि के हो भ्यालिड हुनु पर्यो होइन। यहाँ बिचमा ए आए पनि भ्यालिड चाहिँ हुनु पर्यो भनेपछि 2टा बीको लागि चाहिँ काम गर्नु पर्यो, 4वटा बीको लागि काम गर्नु पर्यो। 5वटा बी कसरी देखाउने अब बी एकता ल सर हजुर भन रिमाइन्डर गर्दाखेरि के बीबी नै आउनु पर्ने कि अरू आइ नै हुने हो र? बीको लागि गर्यो, बीको लागि अघि मैले भने जस्तो होइन, बीको लागि मात्र आउनु पर्यो है। बी चाहिँ 2टा बच्नु पर्यो क्या जसरी पनि होइन, बी चाहिँ के हुनु पर्यो 2टा बच्नु पर्यो होइन। अगाडि एसँग हामीलाई मतलब भने ए जतिसुकै आए पनि अकर हुनसक्छ, बी चाहिँ के हुनु पर्यो बीलाई मेरो 2टा चाहिँ बी बच्नु पर्यो जसरी भयो भने है, 2टा बी बच्नु पर्यो। अघि मैले ए र बी भने जस्तो लाग्यो होइन, उसले गरेको हेरौँ है मिल्न सक्ला। ठिक छ, ए अब बी यो फेरि मिलेन क्या, अघिकै कन्डिसन आयो कि यो रमेशले पठाएको चाहिँ फेरि अब बीबी लगातारै आउनु पर्यो क्या होइन। यसको बिचमा अगाडि अनि फेरि पछाडि होइन, अनि आजले पठाएको बी अनि बी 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 हो, यो त मिल्न त मिल्यो, तर यसले के गरेन तिम्रो 2टा बी आयो भने दिएन नि त यसले आजले होइन। मैले भन्न खोजेको 2टा बी आयो पनि त हाम्रो के हुनु पर्यो भ्यालिड हुनु पर्यो नि त, यसले 2टा बी दिएन नि त यसले हैन। 2टा बी दिन्छ त सर, कसरी दिन्छ? अब ए को भ्यालु 0 आयो भने त अनि बी र बी त सँगै आयो नि त सर। 5वटा बी छ तिम्रो त 2टा बी छँदै छैन, सिधै 5वटा बीबाट सुरु हुन्छ तिम्रो हैन र? ए हो सर, तर बीबी त सँगै आउँछ नि त, बीबी मिल्न त मिल्न तिम्रो अनि ठिकै छ। यो 5वटाको लागि देखि भ्यालिड भइरहेछ, 7वटा आयो भने के गर्नु त, सरी 8वटा आयो भने के गर्नु, 8वटाको लागि भ्यालिड हुनु पर्यो नि त, 11वटाको लागि पनि भ्यालिड हुनु पर्यो नि त हैन र? अनि त्यसपछि 2टाको लागि पनि भ्यालिड हुनु पर्यो नि त हैन। मैले भन्न खोजेको तिमीले गरेको ठिक छ, तर अलिकति लजिक त्यहाँ पुगेन क्या। ल हेर, सबभन्दा पहिले मैले के गरेर भन्छ मोड 3 को मोडको लागि काम गरेको, पहिला तिमीहरू मोडको लागि काम गर न, काम गरेको छैन। मैले अघि के भने मेरो यस्तो स्ट्रिङ छ भने मैले यसलाई मोड 3 गरिरहेको छु भने, मोड 3 गरिरहेको छु भने मैले पहिला के गर्थेँ सिधै मेरो डब्लु हो, मैले जेसुकै आए पनि मैले के गर्नु पर्यो यसलाई ए प्लस बी अनि ए प्लस बी जेसुकै आए पनि हो नि त, यो त मोड थियो। यसको के गरेको थिएँ मैले एस्ट्रिक गरेको थिएँ, पहिला मोडको लागि काम गर अनि पछि बाँकीको लागि काम गर न, रिमाइन्डरको लागि काम गर, यो थियो। अब मैले बीको लागि मात्र के गर्नु पर्यो मोड गर्नु पर्यो चाहिँ बी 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 यसको के गरेँ मैले एस्ट्रिक गरेँ भने हेर यसले के काम गरेछ मोड 3 को लागि काम गर्छ, जतिसुकै बी दियोस् 3 दियोस् भ्यालिड भइरहेछ। मोड 3 रिमाइन्डरको कुरै गरिरहेछ मैले, मोड 3 0 दियोस् 3टा आएको छ
1 देऊ 3टा के अरे 0 देऊ 0 आएको छ एम्प्टी आएको छ 1 देऊ 3टा आएको छ 2 देऊ 6वटा आएको छ 3 देऊ 9वटा आएको छ सबै 3लाई डिभिजिबल हुने भइरहेको यो केसलाई भ्यालिड भइरहेको छ अहिलेलाई हैन अब यसको अगाडि पनि के हुन सक्छ जतिसुकै ए आउन सकिरहेछ हैन यसको बीचमा पनि जतिसुकै यसको यहाँ पनि जतिसुकै के आउन सक्छ ए आउन सक्छ हो भनेको मतलब एले के गराछ तिम्रो यसलाई चाहिँ स्याटिस्फाई गराछ तर मेरो रिमाइन्डर त कति हो 2 हो भनेपछि तिमीले के गर्नु पर्यो अझै 2 वटा बी चाहिँ के गर्नु पर्यो थप्नु पर्यो हैन अब यसको अगाडि पनि जतिसुकै ए आए पनि भयो जतिसुकै ए आए पनि भयो यहाँ थपे पनि भयो नत्र एउटा अगाडि एउटा पछाडि थपे पनि भयो कसो हेर अब हैन तिम्रो एसटी को भ्यालु 0 राख सबैमा बी र बी मात्र आउँछ दुईटा बी आइरहेछ एसटी को भ्यालु 1 राख यहाँबाट 3टा बी आउँछ यहाँबाट 2टा बी आउँछ 5वटा आयो एसटी को भ्यालु 2 राख यहाँबाट 3टा बी आउँछ यहाँबाट के रे सरी एसटी को भ्यालु 2 राख्दाखेरि यहाँबाट 6वटा आउँछ यहाँबाट 2टा आउँछ 8वटा बी आउँछ भनेको मतलब 3n + 2 हुनु पर्यो के हाम्रो 3n + 2 हो नि त हाम्रो 3 ले डिभाइड गर्दाखेरि 2 रिमाइन्डर आउने यसरी गर्यो भने चाहिँ लजिकल बुझिन्छ होला बुझ्यो यो मैले भर्खर भनेको बुझ्यो सर कतिले बुझ्यो पहिला मोडको लागि काम गर के पहिला मोडको लागि काम गरेपछि बाँकी रको लागि काम गर्यो भने अलिकति हामीलाई इजी हुन्छ हैन हामीले पहिला मोडको लागि काम गर्यो मोड के छ मोड 3 छ त्यही भएर 3टा बी राख्यो अब 3टा बी लगातार लेख्ने हैन के हैन 3टा बी लगातार लेख्यो भने त सधैँ लगातार आउनेलाई मात्र काम गराछ हैन मेरो त बी पछि जतिसुकै ए आए पनि भ्यालिड हुनु पर्यो ए पछि बी न के रे यो आए पनि भ्यालिड हुनु पर्यो सबैको लागि हामीले के भन्छ रेगुलर एक्सप्रेसन लेख्नुपर्छ के त्यही भएर म अरु बाँकी चाहिँ तिमीलाई म लेखिदिन्छु हैन बीएससी को मैले एउटा छुटाए जस्तो लाग्यो है यहाँ होलास्टिक मैले दिएँ कि नै दिए रहेछ ल ठिक छ बी ठिक छ अब अगाडि लेखे पनि बी पछाडि लेखे पनि भ्यालिड भयो तर तिमीले रमेशले लेखेको केसमा चाहिँ के छ भने फेरि सधैँ बी बाटै स्टार्ट हुनु पर्यो क्या हैन सधैँ बी बाटै स्टार्ट हुनु पर्यो नि त हैन अगाडि ए आउनु नि सकिन्छ सकिदैन र सकिन्छ नि रमेश सक्छ हो त्यही भएर एएससी को नि अझै थपिदिनु पर्यो है यो पनि भ्यालिड चाहिँ छ है ठिक छ तर हामीले चाहिँ के गर्नु पर्यो सबै पोसिबल चाहिँ जस्तो छ सबैलाई हिँड्ने गरी चाहिँ बनाउनु पर्छ त्यो चाहिँ हाम्रो मेन मोटो भएर राख्ने त्यो राम्रो त्यही भएर एक दुईचोटि हेरेर चाहिँ प्र्याक्टिस गर्दाखेरि अलिकति नमिल्न सक्छ तर बारम्बार प्र्याक्टिस गरेर चाहिँ तिमीले चाहिँ एचिभ गर्न सक्छौ हैन ल ठिकै छ आजको चाहिँ अब बल्ल सुरु गर्दैछु म है त अब आज हामीले पढ्ने कुरा चाहिँ बल्ल अब हैन अब पहिला चाहिँ हामीले हैन कहाँ गयो एकैताल ल यो पनि होइन हिजोको मैले त्यो के रे हिजो बाँकी भनेको अब हाम्रो एउटा होमोमर्फिजम भन्ने थियो हैन एउटा होमोमर्फिजम भन्ने थियो यस त हिजो गराएको थियो अब हामीले चाहिँ के गर्नु पर्यो एउटा इन्भर्स होमोमर्फिजम चाहिँ के गर्नु पर्यो हैन अब इन्भर्स होमोमर्फिजममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै हिजो होमोमर्फिजम गर्दाखेरि सब्स्टिट्युट गरेको थियो नि हैन हिजो हामीले के रे होमोमर्फिजम गर्दा के गर्थ्यो सब्स्टिट्युट गर्थ्यो अब चाहिँ के गर्ने सब्स्टिट्युट गरेकोलाई फेरि प्रिभियस भ्यालुमा लाने रे के प्रिभियस स्ट्रिङमा लाने रे लास्ट एउटा प्रपर्टी बाँकी थियो हिजो हाम्रो इन्भर्स होमोमर्फिजम हैन त्यसमा चाहिँ के गर्ने भन्छ भन्दाखेरि मैले एक्जाम्पलबाटै सिधै बुझाउन खोजेँ हैन h0 भनेर मेरो ए रहेछ मैले त्यो कपीमा पनि लेखिदिएको छु होला h0 भनेको ए छ त्यसपछि h1 भनेको के छ बी छ हैन हो अब मैले चाहिँ यो चाहिँ मेरो 0 लाई मैले ए ले रिप्लेस गर्नु पर्यो अनि या 1 लाई मैले के ले रिप्लेस गर्नु पर्यो बी ले रिप्लेस गर्नु पर्यो यो केमा भन्छ होमोमर्फिजममा भन्छ सो दैट मेरो यचमा हुने के रे यच जुन चाहिँ हाम्रो स्ट्रिङ छ 0 1 मा हुने स्ट्रिङ चाहिँ 0 र 1 छ 0 र 1 छ अनि होमोमर्फिजम गरेपछिको स्ट्रिङमा हुन सक्ने यो भनेको चाहिँ ए र बी छ बी हुन्छ त अब होमोमर्फिजम गरेपछि त तिमी त ए र बी आउने भयो नि त हैन अब मैले हिजो एक्जाम्पल के दिएको थिएँ भने सपोज मेरो अब यल भनेको 0 0 1 भयो भने मैले यसलाई होमोमर्फिजम गर्दाखेरि के गरेको थिएँ यसलाई मैले के गरेको थिएँ भन्दा हिजो सिम्पली माथि जे छ त्यसले सब्स्टिट्युट गर्ने भनेको मतलब 0 0 भनेको ए थियो अनि फेरि 0 भनेको ए थियो यसरी रिप्लेस गरेँ मैले फेरि 0 भनेको ए थियो 1 भनेको बी थियो मैले यसरी रिप्लेस गरेँ यो मेरो होमोमर्फिजम थियो हो अब के गर्ने भन्दाखेरि यो आको होमोमर्फिजमलाई फेरि ब्याक टु दी प्रिभियस स्टेटमा लान खोज्ने थियो क्या यो होमोमर्फिजमको नि फेरि के गर्ने होमोमर्फिजम गर्ने हैन इन्भर्स होमोमर्फिजममा चाहिँ के हुन्छ भने हामीले जुन चाहिँ होमोमर्फिजम गर्यो नि भर्खरै सब्स्टिट्युट गर्यो नि त्यसलाई के गर्ने रे ब्याक लाने कोसिस गर्ने अब कसरी लान्छ त्यो हेरौँ हैन
अब सपोज हाम्रो स्ट्रिङ चाहिँ एउटा मैले एउटा ल्याङ्ग्वेज थपेँ के रहेछ अरे एबी एबी भन्ने रहेछ ल ल्याङ्ग्वेज हाम्रो के रहेछ एबी एबी भन्ने रहेछ ल मैले अब यसको इन्भर्स होमोमर्फिजम गरेँ भने के हुन्छ हेर त ल हेर हैन हामीले चाहिँ यो के रे यो चाहिँ के गरेको भन्दाखेरि यो चाहिँ हामीले होमोमर्फिजम गरेको छ हैन किनकि जिरोलाई यो हाम्रो यो यसलाई मैले यसरी दिन सक्छु क्या 0 1 0 1 भन्नेलाई चाहिँ मैले के गरेको एले रिप्लेस गरेको ल्याङ्ग्वेज हाम्रो 0 1 0 1 छ भने 0 को ठाउँमा एले रिप्लेस गरेको 1 को ठाउँमा बी ले 0 को ठाउँमा एले 1 को ठाउँमा फेरि बी ले रिप्लेस गरेको सो दैट यो मेरो के भयो अब मैले के गर्नु पर्यो फेरि यसलाई इन्भर्स होमोमर्फिजम गर्नु पर्यो भनेपछि अब ए को ठाउँमा फेरि कति लेख्नु पर्यो 0 हुन सक्ला हैन फेरि बी को ठाउँमा 1 हुन सक्ला ए को ठाउँमा फेरि के हुन सक्ला 0 हुन सक्ला हैन बी को ठाउँमा फेरि के हुन सक्ला 1 हुन सक्ला यो मेरो के भयो फेरि इन्भर्स होमोमर्फिजम भयो बुझ्यो बुझ्छ सर अब सपोज एउटा अझै मैले थपेँ अरे यहाँ S2 भनेर चाहिँ अझै एउटा थपेँ अरे S2 भनेर एबी पनि छ अरे ल सपोज S2 भनेर एबी पनि छ अरे भनेपछि यो स्ट्रिङमा अरू के आउन सक्छ यो एबी भनेको के हो 2 पनि आउन सक्छ यो एबी भनेको 2 पनि आउन सक्छ यो पनि मेरो के भयो इन्भर्स होमोमर्फिजम भयो अब यो ए भनेको चाहिँ मेरो 0 रे यो बी भनेको चाहिँ 1 रे अनि यो फेरि पछाडिको एबी भनेको 2 पनि त आउन रिप्लेस गर्दाखेरि यो पनि पोसिबल भयो अगाडिको एबी भनेको 2 रे अनि फेरि पछाडिको ए भनेको 1 रे 0 रे अनि फेरि बी भनेको कति 1 रे यो पनि मैले यसको मैले इन्भर्स होमोमर्फिजम निकाल्यो भने चाहिँ यो चारवटा चाहिँ के हुँदो रहेछ कन्डिसन चाहिँ आउँदो रहेछ है यसरी चाहिँ ठीक छ अब सपोज अर्को एउटा एक्जाम्पल तिमीलाई मैले दिएँ हैन यो कति बुझ्यो अब यसबाट चाहिँ अलिकति बुझ्छ होला H0 मा चाहिँ मेरो के रहेछ ए रहेछ हैन H1 मा चाहिँ मेरो के रहेछ एबी रहेछ H1 मा चाहिँ मेरो के रहेछ सरी एबी हैन बीबी राखम बीबी रहेछ हैन अहिले होमोमर्फिजम निकालिरहेको छु मेरो कसको एल भन्ने ल्याङ्ग्वेज चाहिँ मेरो एए छ त्यसपछि बी एबी छ त्यसपछि चाहिँ मेरो के छ एबी ए छ ल मैले यसको चाहिँ के गर्नु पर्यो निकाल्नु पर्यो हैन ल हेर अब सिम्पल यो चाहिँ मेरो मैले चाहिँ के निकालेको होमोमर्फिजम निकालिसके हो अब फेरि के गर्नु पर्यो यसको इन्भर्स गर्नु पर्यो भनेपछि H1 इन्भर्स गर्दा ल भन कति हुन्छ तिमीले नै भन ल यो भनेको कति हुन्छ ए भनेको 0 0 हुन्छ हैन 0 भयो अब यो बीएबी भनेको कति हुन्छ कति हुन्छ के हुन्छ बीए भन्ने बी मात्र छैन नि बी मात्र पनि त छैन बी ल हेर बी मात्र छ कि छैन छैन बीए पनि छ कि छैन बीए पनि छ कि छैन सो दैट यसको इन्भर्स गर्न सकिदैन है तिमीले ए को त छ भनेपछि यस्तो B0 B यस्तो कन्सेप्ट आउला नि त सर ए त छ भन्छ पक्कै छ 0 छ हैन तर यस्तो यसको त इन्भर्स भएन नि त हाम्रो त यो त होमोमर्फिजम फर्ममै भयो नि त होमोमर्फिजम फर्ममा पहिला चाहिँ रिमुभ गरेर के लानु पर्यो हामीले प्रिभियसमा लानु पर्यो सो दैट मैले बीए छ छैन बीए छ छैन भनेको मतलब सुरुबाटै लिनु पर्यो क्या ए छ छैन बीए छ त छैन बीएबी छ त छैन यो बीचतिर आएर यहाँ अगाडि एउटा यो स्टेट छोड्न चाहिँ पाइँदैन क्या यस्तो अगाडि यहाँ तिमीले बी भनेर यसरी छोड्न चाहिँ पाउँदैन कम्प्लिट चाहिँ केमा चेन्ज हुनु पर्यो कि 0 कि 1 मा चाहिँ चेन्ज हुनु पर्यो क्या यसरी भनेको बुझ्यौ मैले भनेको यो भनेको यो भ्यालिड हुन्छ कि नै यो भ्यालिड हुन्छ कि नै एबी हेर एबी छ त छैन एबी छैन हैन एबी छैन ए नभएपछि त तिम्रो फेरि एबी छैन एबी ए छ त यो सँगै लानु पर्यो के एबी छैन एबी ए छ त छैन एबी छ त छैन एबी अनि फेरि लास्ट यो पनि भ्यालिड इनभ्यालिड भयो हैन अब सपोज मैले यही केसमा यस्तो दिएँ अरे हैन ए अनि बीबी दिएर सपोज ए बीबी दियो भने यसको के हुन्छ ए भनेको कति 0 यो इनभ्यालिड हो 0 अनि बीबी भनेको फेरि के भयो 1 भयो सो दैट यो चाहिँ भ्यालिड भयो है त्यही भएर मैले यो मेरो जुन चाहिँ मैले इनिशियल थियो त्यसलाई मैले होमोमर्फिजम
यसको इन्भर्स फेरि के गरेको यस्तो राखेको। त्यही भएर मैले त्यहाँ एउटा नोटमा के लेख्दै थिएँ भने हेर सबै स्ट्रिङ चाहिँ के भयो जेनेरेट भएन नि त, सबै ल्याङ्ग्वेज आएन नि त। यहाँ ए भन्ने आयो अनि एएबिबी भन्ने आयो, तर यो बिएबी एबिएबी भन्ने त आएन नि त है। त्यही भएर ल्याङ्ग्वेज सबै जेनेरेटेड इन्भर्स होमोमर्फिजम गर्दा चाहिँ सबै ल्याङ्ग्वेज आउँछ भन्ने चाहिँ हुँदैन है। सबै ल्याङ्ग्वेज चाहिँ नआउन पनि सक्छ अर आउन पनि सक्छ है, बुझ्यो नि। इन्भर्स होमोमर्फिजम गर्दा चाहिँ सबै ल्याङ्ग्वेज चाहिँ जेनेरेट हुन्छ भन्न सकिँदैन होइन, हुन पनि सक्छ नहुन पनि सक्छ भन्न चाहिँ यो इन्भर्स होमोमर्फिजम गरेको है। तिमीहरू यसको नोट मैले हिजो राखिदिएको छु, मनसा म्यामको नोट राखिदिएको छु, तिमीहरू त्यहाँबाट हेरेर एक्जाम्पलको लागि चाहिँ प्लिज मेरो भिडियो हेर होइन। यो कपीमा एक्जाम्पल नहुन पनि सक्छ होइन, कुनै कुनै एक कपी चाहिँ कपीबाट लिएको छ, तर मोस्ट अफ दि चाहिँ मैले कपीबाट लिएको छैन। तिमीहरूले त्यो एक्जाम्पललाई चाहिँ प्लिज रिफर माई भिडियो अनि त्यहाँबाट एक्जाम्पल टिप। तिमीहरूले एक्जाम्पल दियो भने मजाले बुझ्छ कि यो युनियन कन्क्याटेनेसन सबै एक्जाम्पल दियो भने चाहिँ मजाले हामीले बुझ्न सकिन्छ। ठिक छ ल, यो हाम्रो प्रपर्टी चाहिँ सक्यो बल्ल। अब आज हामीले मेन पढ्ने भनेको चाहिँ पम्पिङ लेमा हो क्या, पम्पिङ लेमा। ठिक छ हजुर हजुर भन भन के भनेको भर्खरै? त्यो एबिएबिएमा चाहिँ के गर्नुभएको? ए यस्तो भयो तिम्रो, हेर न तिम्रो भ्यालिड भनेको के छ, ए छ बिबी छ होइन। तिम्रो जिरो ए भयो, जिरोलाई हामीले एले सब्स्टिट्युट गरेर होमोमर्फिजम निकाल्यो। सिमिलरली वानलाई हामीले बिबीले रिप्लेस गरेर अरू सब्स्टिट्युट गरेर होमोमर्फिजम निकाल्यो। अब इन्भर्स होमोमर्फिजममा ठ्याक्कै अब एलाई सब्स्टिट्युट गरेर जिरो लानु पर्यो, बिबीलाई सब्स्टिट्युट गरेर जिरो के अरे वान लानु पर्यो, ठ्याक्कै इन्भर्स गर्नु पर्यो नि त होइन। अब यो केसमा हेर, पहिला यही बिएबीको बुझ्यो भने तलको बुझि नै हाल्छु। ल मैले यसलाई अलिकति सेपरेटमा गर्न खोजेँ त। ल के छ, एउटा बिएएबी र अनि एबिएबी छ। ल हेर हामीसँग भनेको जिरोको लागि ए छ, जिरोको लागि ए छ, अनि बिबी चाहिँ कसको लागि छ, वानको लागि छ। अब मैले इन्भर्स गर्नु पर्यो हो। अब इन्भर्स गर्दाखेरि हेर बिए भन्ने यहाँ छ त छैन होइन, बिए भन्ने छैन। ल ठिकै छ, बीलाई मैले बी छैन, बीसँग छैन। ए भन्ने त छ नि, ए भन्ने त छ नि, त्यही भएर जिरो लेख्छ, जिरो लेखेर सपोज तिमीले होइन। फेरि बी आएको छ, बीलाई सिङ्गल लेख्यो हो। यो इन्भर्स होमोमर्फिजम भएन क्या। किनकि इन्भर्स होमोमर्फिजम इन्भर्स होमोमर्फिजममा हुन त हाम्रो सबै स्ट्रिङ त के हुनु पर्यो, चेन्ज हुनु पर्यो नि त। हाम्रो गिभन स्टेटमा जानु पर्यो, तर यहाँ त गएर बी गएको छैन, जिरो मात्र गएर छ, यो बिचको ए मात्र गइरहेको छ, त्यो लास्टको बी पनि गएको छैन हो। त्यही भएर हामीले लिँदाखेरि कसरी लेख्नु पर्यो भने बिए छ भने बी सुरुबाट टेस्ट गर्नु पर्यो, बी छ यहाँ छैन, त्यसपछि छैन भने चाहिँ के गर्ने, बी र एसँग टेस्ट गर्ने, बिए छ त त्यो पनि छैन, अब बिए छ त छैन, त्यसपछि फाइनली बिएएबी छ भनेर टेस्ट गर्ने, छ भने छ, छैन भने छैन होइन। त्यही भएर यो के भयो, इनभ्यालिड भयो भने मैले यसको होमोमर्फिजम चाहिँ बनाउन सक्दिनँ भनेको क्या। सिमिलरली अब यहाँ ए को छ त छैन, ए सिधै दुईटा एबाट छ, ए को छैन, ठिक छ फाइन। ए र बी को छ त छैन, यहाँ पनि ए र बी भन्ने नै छैन। फेरि एबी ए को छ त छैन होइन, अनि फेरि एबी एबी को छ त त्यो पनि छैन। फेरि होइन ल सपोज यही केसमा मैले 2 भनेर चाहिँ ल सिधै 2 भनेर एबी एबी दिएको भए, सपोज यही केसमा है त एबी भनेर 2 दिएको भए होइन, अनि ए भनेको चाहिँ मैले 3 दिएको भए, हेर ए भनेको 3 दिएको भए है। ल हेर ए को छ 3 छ, सिधै तिमीले ए को त सिधै स्टार्टिङको सिधै इनिसियलीबाट गर होइन। ए को छ 3 छ, बी को छ छैन, ए को छ छैन, बी के अरे ए को त आइहाल्यो, बी को छ छैन, बिए को छ छैन, बिएबी को छ छैन, बिएएबी को छ छैन, यो इनभ्यालिड भइरहेछ। अब अर्को वे पनि सोच, ए को छ यो त तिमीले 3 राख्दा त तिम्रो इनभ्यालिड भइसक्यो नि त होइन। अब एबी को हेर, एबी को छ छैन, एबी ए को छ छैन, एबी को त छ नि, तर फेरि 2 हो, 2 यो बेला चाहिँ फेरि के भइरहेछ, भ्यालिड भइरहेछ। मैले भनेको लजिक बुझिरहेको छु नि, यो 2 र 3 त फेरि भ्यालिड हो नि त। एबी भनेको त हाम्रो 2 हो, अनि यो भनेको त फेरि के हो 3 हो, यो बेला त फेरि भ्यालिड भयो नि त। त्यही भएर अघि अब यो केसमा त सबै यो पनि जेनेरेट भयो नि त, यो केसमा त यो पनि जेनेरेटेड भयो होइन। त्यही भएर मैले के भनेको छु, अल द ल्याङ्ग्वेज मे बी जेनेरेटेड अर मे नट बी जेनेरेटेड, बुझ्छ अब है। एउटालाई हेरेर गरे पनि भयो होइन, नत्र सिधै ग्रुपिङ गर्दै हेरे पनि भयो होइन। यसरी चाहिँ गर्नु पर्यो हामीले, ठिक छ। अब सुरुमै इनभ्यालिड भएपछि सुरुमै इनभ्यालिड भएपछि चाहिँ त्यो चाहिँ हामीले छोड्न चाहिँ मिलेन क्या, हामीले यस्तो फर्ममा चाहिँ ल्याउन चाहिँ मिलेन क्या होइन। सबै चाहिँ के हुनु पर्यो, चेन्ज चाहिँ हुनु पर्यो, ठिक छ। यो चाहिँ हाम्रो यो भयो है,
अब हामीले मोस्ट इम्पोर्टेन्ट कुरा पढ्न लागेको छ हैन पम्पिङ लेमा भन्छ एकैताल ल मैले यसलाई नयाँ स्ट्रिममा खोले है अब पम्पिङ लेमा फर रेगुलर सेट भन्छ हैन अब पम्पिङ लेमा भन्नुमा जानु भन्दा पहिला हामीलाई अब के चाहिँ डाउट हुनु भएन भने हाम्रो रेगुलर ल्याङ्ग्वेजमा चाहिँ हामीलाई डाउट हुनु भएन के रेगुलर ल्याङ्ग्वेज यो हो रेगुलर ल्याङ्ग्वेज यो होइन भन्ने कुरा चाहिँ हामीलाई डाउट हुनु भएन हैन हामीले के भनिरहेछ भने all the regular language is accepted by the finite state machine हैन or those languages are called regular language which is accepted by the finite state machine अहिलेसम्म हामीले भनेको त्यही त हो नि हैन जुन ल्याङ्ग्वेजलाई हामीले फाइनाइट स्टेट भएको जुन ल्याङ्ग्वेजको हामी चाहिँ फाइनाइट स्टेट अटोमाटा बनाउन सकिन्छ के हो रेगुलर हो मैले अहिलेसम्म तिमीहरूलाई त्यो रेगुलर ल्याङ्ग्वेज अगाडि पढाउँदा क्लोजर प्रपर्टीको स्टार्टिङमै मैले त्यही भन्थेँ जसको मैले फाइनाइट स्टेट मसिन बनाउन सक्छु त्यसको मैले के गर्न सक्छु लेख्न सक्छु अरू रेगुलर एक्सप्रेसन लेख्न सक्छु हैन यो कुरा भयो अब हाम्रो ल्याङ्ग्वेज भनेको दुईटा भागमा टुक्रिएको हुन्छ हैन एउटा चाहिँ एम्प्टी हुन हैन एउटा चाहिँ के हुन सक्छ एम्प्टी नहुन सक्छ हैन ल्याङ्ग्वेज भनेको नल हुन सक्छ अर नट नल हुन सक्छ हैन यो ठीक छ अब नट नलको नल भएपछि त यो त रेगुलर भइ नै हाल्छ रेगुलर भयो किनकि एप्सिलन मात्र भयो भने त रेगुलर हो नि त एप्सिलन मात्र लेख्न पर्यो भने त हाम्रो 0 एस्ट्रिक लेख्दियो भने त यो त हाम्रो के हो रेगुलर हुन्छ नि त 0 एस्ट्रिक भनेको त एप्सिलन दिइ नै हाल्छ रेगुलर एउटा मात्र किन पनि के अरे नल स्ट्रिक आउने बित्तिकै त रेगुलर भइ नै हाल्छ त्यसलाई हामीले केही गर्नै पर्दैन अब यसमा पनि दुईटा केस हुन सक्छ एउटा चाहिँ फाइनाइट हुन सक्छ ल्याङ्ग्वेज हैन फाइनाइट हुन सक्छ अर्को भनेको चाहिँ के हुन सक्छ इन्फाइनाइट हुन सक्छ ल्याङ्ग्वेज भनेको दुईटा हुन्छ एउटा फाइनाइट एउटा इन्फाइनाइट अहिलेसम्म हामीले पढेको फाइनाइट मात्र पढ्दा छ अहिलेसम्म हैन हामी इन्फाइनाइट चाहिँ पछि पढ्छौँ हैन पीडीए तिर फाइनाइट छ अब मैले के भने फाइनाइटहरु सबै फेरि के नै हुन्छ रेगुलर ल्याङ्ग्वेज नै हुन्छ यसलाई पनि केही गर्नै पर्दैन हैन फाइनाइट भनेको चाहिँ त्यो रेन्ज चाहिँ के हुने फाइनाइट हुने के हैन फाइनाइट भनेको जस्तो तिमीले मैले यस्तो एउटा कुनै एक्सप्रेसन दिएर a को पावर n दिएर ल n को चाहिँ के रहेछ 5 भन्दा सानो रहेछ हैन 5 भन्दा सानो रहेछ भनेर मैले यस्तो दिए भने a को पावर 1 हैन a को पावर 1 a को पावर 2 a को पावर 3 a को पावर 4 यो सबैको तिमीले के बनाउन सक्छौ फाइनाइट स्टेट अटोमाटा बनाउन सक्छौ नि पक्कै पनि सक्छौ नि हैन a आए रे एउटा यसको मैले बनाए भने के हुन्छ स्टार्टिङ भयो एउटा a आयो भने यहाँ गयो दुईटा a आयो भने यहाँ गयो तीनटा a आयो भने यहाँ गयो हैन यसरी बनाउन सकिन्छ हैन यसरी चाहिँ मैले a आयो भने मैले पाँचचोटी सम्म चाहिँ गर्न सकिन्छ हैन एउटा a आयो भने एक्सेप्ट हुनु पर्यो दुईटा आयो भने एक्सेप्ट हुनु पर्यो तीनटा आयो भने एक्सेप्ट हुनु पर्यो चारवटा आयो भने एक्सेप्ट हुनु पर्यो पाँचवटा आयो भने चाहिँ के हुनु पर्यो रिजेक्ट हुनु पर्यो त्यो कन्डिसन बनाउनलाई सकिन्छ यसमा हैन त्यही भएर यसमा के दिइराछ मैले रेन्ज चाहिँ के दिइराछ फाइनाइट दिइराछ यस्तोको लागि हामीले बनाइरहेको छ फाइनाइट स्टेट मसिन हैन फाइनाइट स्टेट मसिनले एक्सेप्ट गर्ने जति सबै के हुन्छ हाम्रो रेगुलर हुन्छ अब हामीलाई प्रब्लम भनेको इन्फाइनाइटमा हो क्या इन्फाइनाइट ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो हुन सक्छ भन्दाखेरि मैले एउटा एक्जाम्पल दिए हैन a को पावर m b को पावर n के ल a को पावर m b को पावर n वेयर m र n चाहिँ के रहेछ सबै ग्रेटर देन 0 और ग्रेटर अर इक्वल टु 0 रहेछ हेर m को भ्यालु पनि 0 देखि सबै पोसिबल छ n को भ्यालु पनि के छ 0 देखि सबै पोसिबल छ भनेको मतलब a1 b1 पनि पोसिबल छ फेरि a1 b2 पनि पोसिबल छ फेरि a1 b3 b4 b5 b6 गर्दै पोसिबल छ सिमिलरली a1 b1 अनि a2 b1 फेरि b को लागि 1 हुँदा a को सबै पोसिबल भ्यालु छ b को लागि 2 हुँदा a को सबै पोसिबल भ्यालु छ भन्दै इन्फाइनाइट वटा सिरिजहरु जेनेरेट भइरहेको छ इन्फाइनाइट ल्याङ्ग्वेज भइरहेको छ नि त हैन यो केसमा त के थियो तिम्रो n को भ्यालु 5 भन्थ्यो भने a1 a2 a3 a4 a5 सरी a4 सम्म हाम्रो के थियो फाइनाइट थियो अब इन्फाइनाइट केसमा चाहिँ के भइरहेछ भने तिम्रो पोसिबल ल्याङ्ग्वेज नै के रहेछ एकदमै धेरै इन्फाइनाइट वटा आइरहेको छ के भर्खरको केस हेर्यो नि त a को पावर m b को पावर n मा मेरो m र n दुईटै ग्रेटर देन 0 छ भने के भइरहेछ एकदम धेरै एउटा ल्याङ्ग्वेज जेनेरेटेड भइरहेछ हो अब यसलाई कसरी भन्ने त यो रेगुलर हो कि हैन हैन यसलाई रेगुलर हो कि हैन भन्ने कुरा चाहिँ हामीलाई अलिकति के हुन्छ डाउट लाग्न सक्छ फाइनाइट हो भने त पक्कै पनि यो के हो के रे रेगुलर हो तर इन्फाइनाइट हो भने के हुन सक्छ त्यो आइदर रेगुलर हुन सक्छ कि रेगुलर हुँदैन है कि रेगुलर हुन सक्छ कि रेगुलर हुन सक्दैन त्यही भएर हामीलाई फाइनाइटको केसमा प्रब्लम भएन हामीलाई फाइनाइट दिएको छ रेन्ज फाइनाइट छ भने सधैँ के रेगुलर एक्सप्रेसन हुन्छ बिकज दे आर एक्सेप्टेड बाइ द फाइनाइट स्टेट मसिन बट यो प्रब्लम इज व्हेन द ल्याङ्ग्वेज इज इन्फाइनाइट देन वी निड टु सो द्याट दे आर रेगुलर अर नट क्या तिनीहरू रेगुलर हुन्छ कि हुँदैन भन्ने हाम्रो कुरा सो गर्नुपर्छ हामीलाई थाहा हुँदैन यो रेगुलर हुन पनि सक्छ रेगुलर नहुन पनि सक्छ इन्फाइनाइटको केसमा मात्र है फाइनाइटको हामीले केही गर्नै पर्दैन फाइनाइट सधैँ रेगुलर नै हुन्छ
इन्फाइनाइटको केसमा चाहिँ रेगुलर हुन पनि सक्छ, रेगुलर नहुन पनि सक्छ हैन। अब म दुई चारवटा एक्जाम्पल दिन्छु तिमीलाई हैन, दुई चारवटा एक्जाम्पल दिन्छु, त्यसपछि तिमीहरू रेगुलर कस्तो हुन सक्ला, रेगुलर नहुन सक्ला हैन। एकता ल यहाँ एक्जाम्पल ल एउटा केस हेरौँ है त ल। पम्पिङ लेमामा जानुभन्दा पहिला रेगुलर कस्तो इरेगुलर कस्तो भन्ने कुरा चाहिँ हामी क्लियर हुनु पऱ्यो। ल ए को पावर एन छ अरे हैन। इन्फाइनाइटको केस मात्र लिइरहेको छु है मैले, इन्फाइनाइटको मात्र लिइरहेको छु, फाइनाइटको त सधैँ यो नै हुन्छ भनिरहेको छु हैन। इन्फाइनाइटको एउटा लिएँ मैले ए को पावर एन हैन। यन चाहिँ के रहेछ, ग्रेटर अर इक्वल टु 1 रहेछ। ल हो है, यो चाहिँ के रहेछ। अब इन्फाइनाइटलाई चाहिँ कसरी रेगुलर होइन भन्ने कुरा चाहिँ कन्सेप्ट छ क्या एउटा हैन। ए को पावर एन, यन चाहिँ के रहेछ, इक्वल अर ग्रेटर देन 1 रहेछ। यो के रहेछ, हाम्रो इन्फाइनाइट सिरिज हो नि। ए को पावर एन 1 देखि जति पनि हाल्न सक्यो। यो हाम्रो के छ, इन्फाइनाइट ल्याङ्ग्वेजको एउटा छ। भनेको मतलब मैले यसको ल्याङ्ग्वेज लेखेँ भने एम्प्टी आउने भएन, बिकज 0 छैन। ए हुन सक्छ, ए स्क्वायर हुन सक्छ, ए क्युब हुन सक्छ। ए स्क्वायर भनेको दुईटा ए क्युब भनेको तीनटा ए हैन। अप टु ए को पावर n-1 ए 1 देखि एनसम्म। ल एनसम्म हुने भयो, यस्तो हुने भयो है। यो मेरो इन्फाइनाइट छ नि त, इन्फाइनाइट ए को पावर एन या एन जतिसुकै राख्न सक्छु हैन। 1 देखि के छ त्यहाँसम्म पुग्न सकिरहेको छु हैन। ए को पावर एन मात्र हैन, सरी यहाँ त इन्फाइनाइटसम्म राख्न सक्छु नि त म त। ए को पावर एनसम्म पुग्छु, फेरि ए को पावर इन्फाइनाइटसम्म म पुग्न सक्छु नि त हैन। किनकि एनको रेन्ज भनेको के छ, 1 भन्दा ठुलो छ। ठुलो भने त कति कति ठुलो हैन। ठिक छ, यो मेरो के भइरहेछ, एउटा इन्फाइनाइट सिरिज दिइरहेछ। अब यो मेरो रेगुलर हो कि हैन भन्ने कुरा गर्था हुन्छ हैन। ल हेर, यसको मैले फाइनाइट स्टेट मेसिन बनाउन सक्छु सक्दिन होला, ए को पावर एनको सक्छु त। यसको मैले फाइनाइट स्टेट मेसिन बनाउन सक्छु सक्दिन होला। लुप राख्दिनु। ल हेर, हो यो मेरो स्टार्टिङ भयो, यो मेरो स्टार्टिङ भयो, यो मेरो स्टार्टिङ भयो। ल हेर, यो मेरो फाइनल स्टेट भयो। ल हैन, यो मेरो के भयो, फाइनल स्टेट भयो। एउटा ए आउँदाखेरि म फाइनलमा पुगेँ, त्यसपछि जतिसुकै ए आओस् म बस्छु भनेपछि यसलाई मैले यस्तोमा बनाउन सकिरहेको छु कि छैन, बनाउन सकिरहेको छु। यो सबै कन्डिसनलाई म्याच गर्छ नि त। ए भनेको त जतिसुकै हो नि त, ए को लुप हो नि त। लुप भएपछि तिमीले त ए एउटा आउँदा एक्सेप्ट भइरहेको छ, ए आयो यो पनि म्याचिङ भइरहेछ, ए आयो यो पनि भ्यालिड भइरहेछ भने सबै पोसिबलको लागि के गरिदिरहेछ, म्याच भइरहेछ। हेर त इन्फाइनाइट सिरिज हो, ए को पावर एन भनेको इन्फाइनाइट सिरिज हो। तर के भइरहेछ, हाम्रो फाइनाइट सिरिजले हामीले के गरेछ, त्यसलाई जेनेरेट गर्न सकिरहेको छ हैन। हाम्रो इन्फाइनाइट सिरिज भए पनि हाम्रो के भइरहेछ, फाइनाइट स्टेट मेसिनले के भनेर बनाइदियो नि त, फाइनाइट स्टेट मेसिनले हैन। सो द्याट यो मेरो केसमा के भइरहेछ, भ्यालिड भइरहेछ भनेको मतलब रेगुलर ल्याङ्ग्वेज हो रहेछ भन्ने बुझ्नु पर्यो है। अर्को केस दिन हेर है, अलिकति ट्रिकी हुन सक्छ तिमीलाई हैन। हेर, यो केस त भयो है। अब हेर, ए को पावर एम, बी को पावर के छ, एन छ है। जहाँ चाहिँ मेरो एम र एन चाहिँ के रहेछ, ग्रेटर अर इक्वल टु के रहेछ, 1 रहेछ। ग्रेटर अर इक्वल टु 1 रहेछ। अब यो रेगुलर हो कि होइन भन्ने कुरा थाहा हुनु पर्यो हैन। जस्तो मेरो यो केसमा हैन, यो केसमा मैले यसको रेन्ज चाहिँ हैन, एमएन चाहिँ के रहेछ, 5 भन्दा सानो रहेछ भन्ने कुरा दिएको भए हैन। 5 भन्दा सानो भने यो फाइनाइट भयो, फाइनाइट भयो नि त। 5 भन्दा सानो भएपछि त ए को भ्यालु 1 देखि 5 सम्म राख्नु पर्यो, बी को भ्यालु पनि 1 देखि 5 सम्म राख्नु पर्यो, सरी 4 सम्म राख्नु पर्यो हैन। फाइनाइट रेन्ज दियो भने फाइनाइट त भइ नै हाल्छ, स्टेट मेसिन बनाउनै पर्दैन, त्यसो चाहिँ रेगुलर भन्न मिल्छ हामीले। तर यो केसमा के छ, फेरि तिम्रो सिरिज के आइरहेको छ, इन्फाइनाइट आइरहेको छ। बिकज मेरो 1 बाट के हुन सक्छ, जतिसुकै पनि हुन सक्छ, एम र एनको भ्यालु इन्फाइनाइटसम्म पुग्न सक्छ। अब यो केसमा फेरि रेगुलर हुन्छ कि हुँदैन भनेर बनाउनु पर्ने, यसको पनि मैले बनाउन सक्छु सक्दैन। ल यसको मैले बनायो भने कस्तो हुन्छ भन्दाखेरि, ल हेर यस्तो हुन सक्ला हैन। ए स्टार्टिङ चाहिँ तिम्रो स्टार्टिङ भयो, ए आउँछ हैन। तिमीले बनाएकैमा मैले कुरा गरिरहेको छु, ए आउँछ। त्यसपछि तिमीले जतिसुकै ए आए पनि यही घुमाउँछौ, तिमीले बनाउने यही नै हो हैन। त्यसपछि जतिसुकै ए आए पनि यही घुमाउँछौ, त्यसपछि बी बनाउँछौ, अनि त्यसपछि जतिसुकै बी आए पनि यही घुमाउँछौ है। यही त हो नि हैन। यसको मैले स्टेट मेसिन बनायो भने हो कि नै, यसको मैले स्टेट मेसिन बनायो भने हो नि। सरी, लास्टमा फाइनल स्टेट बनाउन बिर्सेछु, यो चाहिँ मेरो यहाँ भयो। ल हेर, ए को भ्यालु 1 दियो भने, एम को भ्यालु मैले 1 दियो भने, बी को भ्यालु, एन को भ्यालु मैले 1 दियो भने ए आयो, बी आयो, एक्सेप्टेड। ए को भ्यालु 1, बी को भ्यालु 2 दियो भने ए को भ्यालु 1, बी आयो, फेरि बी आयो, एक्सेप्टेड। ए को भ्यालु 1 बी 11, बी को भ्यालु कति 23 दियो। ए आयो,
10 चोटि घुम्यो 11 बन्यो त्यसपछि बी गयो त्यसपछि 22 चोटि घुम्यो यो पनि भ्यालिड भइरहेछ भनेपछि यो पनि मेरो के रहेछ रेगुलर रहेछ बिकज आई क्यान मेक के अरे के भन्छ अरे फाइनाइट इस्टिमेसन अब केस हेर है यो केस र यो केसमा मान्छे एकदम धेरै जुमिन्छ सपोज यही केसमा चाहिँ मेरो के रहेछ अरे a को पावर n b को पावर n रहेछ ल n चाहिँ के रहेछ अघि जस्तै ग्रेटर अर इक्वल टु 1 रहेछ अब यो केसलाई रेगुलर भन्न मिल्छ मिल्दैन ल यो अब अघि जस्तै ठ्याक्कै हैन अघिको जस्तो केस छ नि त खालि यम र यन छैन यन रहेछ मैले यसको पनि रेगुलर ल्याङ्ग्वेज बनायो भने के अरे फाइनाइट स्टेट मेसिन बनायो भने तिमीले यस्तो भन्न सक्ला हैन ल के अरे यो भयो अघिकै स्टेट मेसिन बनाएँ मैले हैन अघिकै बनाएँ ए आउँदाखेरि यहाँ पनि त्यसपछि जतिसुकै ए आए पनि यही बस्छ त्यसपछि एउटा बी आयो भने अर्को स्टेटमा पुग्छ अनि त्यसपछि जतिसुकै बी आयो भने यो के हुन्छ यही फाइनल स्टेटमा बस्छ यो मैले भने हैन a को पावर m र n र यसको लागि एउटै बनाएर दिए है अब मैले के भन्नु छु भने मेरो फाइनाइट अटोमाटाले एक्सेप्ट गर्ने भएपछि जस्तो सुकै पाथबाट एउटा एक्सेप्ट भएपछि सक्यो त्यो एक्सेप्ट भइहाल्यो तर मैले अर्को कुरा के भन्थे भने रिजेक्ट हुन छ भने सबै पोसिबल पाथबाट के हुनुपर्छ त्यो रिजेक्ट नै हुनुपर्छ कुनै एउटाबाट नि एक्सेप्ट भयो भने त्यो के अरे हामीले बनाएको फाइनाइट अटोमाटा काम नै छैन क्या त्यो हामीले बनाएको अटोमाटा काम छैन है अब यो केसमा a को पावर m n र b यो mn a को पावर m b को पावर n र a को पावर n b को पावर n मा के हुन्छ हेर ल सपोज यसले के भन्छ भने यसको मैले स्ट्रिङ जेनेरेट गरेँ भने जतिवटा a आउँछ त्यतिवटा b आउने हो नि त यसको n को भ्यालु मैले 1 राखेँ भने यो आउँछ त्यसपछि a bb आउँछ a bb आउनु पर्यो a bb आउनु पर्यो सिमिलरली चावडा a चावडा b आउनु पर्यो यो केस यो यसको लागि स्ट्रिङ त यही हो त हुने हैन र किनकि यन के छ यहाँ इक्वल छ भन्छ ए जतिवटा आयो बी पनि त्यतिवटा आउनुपर्छ अहिलेको केसमा थिएन यम र यन इक्वल थिएन किनकि यम जतिसुकै आए पनि भयो यन जतिसुकै पनि आयो हामीलाई मतलब थिएन हामीलाई ए एउटा आएर बी जतिसुकै आए पनि भयो हैन ए दुईटा आएर बी हजारवटा आए पनि भयो हामीलाई अहिलेसम्म केही गर्नै परेको थिएन अब यहाँ चाहिँ के गर्नु परिरहेछ भने हामीलाई कम्पेयर गर्नु परिरहेछ क्या कम्पेरिजन गर्नु परिरहेछ कसरी जतिवटा ए आयो त्यतिवटा बी आउनु पर्यो हैन जतिवटा ए आयो त्यतिवटा के गर्नु पर्यो जतिवटा ए को काउन्ट गर्यो त्यतिवटा बी को के गर्नु पर्यो काउन्ट गर्नु पर्यो भनेपछि ए र बी को बीचमा तिमीले कम्पेरिजन गरिरहेछ अब हेर अब मैले के भन्नु छु ल सपोज यसको लागि हेर भाइ ए आएको छ बी आएको छ सो यो भ्यालिड भएको छ ए आएको छ बी आएको छ बी आउँदा पनि भ्यालिड भइरहेछ सिमिलरली यो तीनटाको लागि भ्यालिड हुन्छ ए आएको छ बी तीनटा बी घुमेको छ भ्यालिड भइरहेको छ भनेपछि यो सबैलाई त्यसले एक्सेप्ट गरिरहेको छ तर मैले के भने रिजेक्ट एउटा कन्डिसन छ भने त्यसलाई पनि त्यो चाहिँ के हुनुपर्छ रिजेक्ट हुनुपर्छ अब यो केसमा हेर भाइ मैले यो केसमा मैले एउटा स्ट्रिङ दिएँ त्यो के अरे एक्सेप्ट हुन्छ कि हुँदैन है ए बी एकैताल ल ए बी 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 ल यो एक्सेप्ट हुनुपर्ने हो कि न यो ल्याङ्ग्वेज अनुसार ए को पावर n बी को पावर n अनुसार यो एक्सेप्ट हुनुपर्ने हो कि हैन एक्सेप्ट हुनुपर्ने कि रिजेक्ट हुनुपर्ने हो यो रिजेक्ट हुनु पर्यो हैन बिकज हाम्रो त जतिवटा ए आयो त्यतिवटा बी आउनुपर्छ भन्ने हाम्रो कन्डिसन छ यसमा दुईटा ए आइरहेछ चारवटा के आइरहेछ बी आइरहेको छ ल हेर यो एक्सेप्ट भयो यो मैले के भनेको छु भने हाम्रो बनाएको फाइनाइट अटोमाटाले कुनै पनि रिजेक्ट स्ट्रिङ छ भने अर रिजेक्ट कन्डिसन छ भने सबै ठाउँबाट के हुनुपर्छ रिजेक्ट नै हुनुपर्छ एउटा ठाउँबाट एक्सेप्ट भयो भने हामीले बनाएको फाइनाइट अटोमाटा काम छैन भन्न सकिन्छ हैन ल हेर अब ए आयो ओके ए आएको छ यो ठिक छ हैन अब हेर चारवटा बी आयो भने एउटा बी दुईटा बी तीनटा बी चारवटा बी एक्सेप्ट गरिदियो नि त्यसलाई हाम्रो एक्सेप्ट नहुनु पर्ने हो नि त हैन हाम्रो ए बी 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 चारवटा बी हाम्रो त पोसिबल नम्बर अफ कन्डिसन भनेको जतिवटा ए आयो त्यसपछि त्यतिवटा बी आउनुपर्छ भन्ने बनाइरहेको छ भने यसमा त दुईटा ए र चारवटा बी आउँदा पनि एक्सेप्ट गरिदियो यो पनि गरिदिन्छ त्यसले दुईटा बी आएर 10वटा बी आयो भने एक्सेप्ट गरिदिन्छ अर ए आएर 5वटा बी ए आएर 5वटा बी आयो पनि के गर्छ एक्सेप्ट गरिरहेछ भनेपछि यो कन्डिसन त फेल भयो नि त हाम्रो त यो हामीले ए को पावर n र बी को पावर n लाई बनाएको त यो त हाम्रो के भयो फेल भयो नि त अटोमाटा भनेपछि अटोमाटा बनाउन सकिँदैन रहेछ यसको लागि हैन फाइनाइट अटोमाटा के रहेछ कसरी बनाउन सकिन्छ ल भन त्यसलाई के गर्ने केही आइडिया छ त ए को पावर n बी को पावर n लाई अब कसरी अटोमाटा बनाउनै मिल्दैन बिकज दे आर इन्फाइनाइट पनि छ अनि हामीले के पनि गर्नु परिरहेछ भने हामीले कम्पेरिजन गर्नु परिरहेछ क्या त्यही भएर इन्फाइनाइट ल्याङ्ग्वेजमा चाहिँ एउटा आइडिया चाहिँ के हुन्छ भने जस्तो बेला हामीले के गर्नुपर्छ कम्पेरिजन गर्नुपर्छ हैन एउटा एकैताल ल हाम्रो के हुन्छ भने
फाइनाइट स्टेट मसिनमा चाहिँ के हुँदैन, छुट्टै एउटा मेमोरी लोकेसन हुँदैन होइन। हामीले स्टेटमा लाने के हुन्छ एज अ मेमोरीको रूपमा युज गरेर हुन्छ। फाइनाइट स्टेट मेसिनमा चाहिँ के हुन्छ भने हाम्रो छुट्टै एउटा मेमोरी लोकेसन हुँदैन अनि फाइनाइट स्टेट मेसिनले काउन्ट पनि गर्न सक्दैन क्या होइन, काउन्ट पनि गर्न सक्दैन किनकि फाइनाइट एउटा स्टेट हुन्छ, फाइनाइट एउटा स्टेट हुन्छ। यसले ल तिमीले मैले यस्तो दिएँ होइन, एउटा एक्जाम्पल यस्तो दिएँ होइन, यसले कति काउन्ट गर्ने त ए यो त 0 पनि हुनसक्छ, 1 पनि हुनसक्छ, 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, जति पनि हुनसक्छ नि त। त्यही भएर फाइनाइट स्टेट मेसिन कान्ट काउन्ट, यसले के गर्न सक्दैन, काउन्ट गर्न सक्दैन होइन, किनकि लिमिटेड फाइनाइट स्टेट हुन्छ नि त हामीसँग। फाइनाइट भन्ने बित्तिकै त हाम्रो स्टेट त के हुनु पऱ्यो, लिमिटेड हुनु पऱ्यो। सो फाइनाइट स्टेट मेसिन कान्ट काउन्ट, अर्को के पनि गर्न सक्दैन, यसले छुट्टै लगेर स्टोर पनि गर्न सक्दैन, यससँग मेमोरी पनि हुँदैन भनौँ सिम्पली भन्दाखेरि मेमोरी लोकेसन पनि हुँदैन। अनि अर्को कुरा के गर्न सक्दैन, यसले कम्पेरिजन गर्न सक्दैन होइन, कम्पेरिजन गर्न सक्दैन। त्यही भएर तिमीले इन्फाइनाइट ल्याङ्ग्वेजको तिमीले यसरी यो के अरे ल्याङ्ग्वेज लेख्दाखेरि जहाँनिर गएर कम्पेरिजन आउँछ त्यस्तो केसमा चाहिँ इरेगुलर भन्न मिल्छ अरू नट रेगुलर भन्न मिल्छ हाम्रो केसमा है। ल हेर एकैतालाई अब कम्पेरिजन भनेको कस्तो हो तिमीहरू फेरि झुकिराख्ला होइन। यही केसमा हेरौँ एए बिबिबी बिबी आयो, योलाई एक्सेप्ट हुनु पर्यो, एएए बिबिबी यो पनि के हुनु पर्यो, एक्सेप्ट हुनु पर्यो है। ठिक छ, अब हेर यसले के गर्नुपर्छ भने ए जतिवटा आयो ए को काउन्टलाई त्यसले यहाँ राखेर ए को काउन्टलाई कतै लगेर यसले एकैछिनलाई स्टोरेज मेसिन एसँग अब के अरे छ भनेर ल ठिकै छ स्टोरेजलाई एकछिन राख्यो होइन, एलाई गर्यो ठिक छ। अब यो दुईटा ए आएपछि त्यसले दुईटा बी रिड गर्ने बेला त के गर्नु पर्यो, योसँग यो म्यापिङ गर्नु पर्यो अनि फेरि अर्को बीसँग यो के गर्नु पर्यो, म्यापिङ गर्नु पर्यो होइन, म्यापिङ गर्नु पर्यो। फेरि एउटा बी आएपछि यससँग कुनै के अरे म्यापिङ गर्ने छैन, त्यही भएर यो के हुन्छ इनभ्यालिड भन्न सकिन्थ्यो। तर फाइनाइट स्टेट मेसिन त कम्पेयरै गर्दैन होइन, काउन्ट पनि गर्दैन, कम्पेयर पनि गर्दैन। अब कसरी गर्ने त, म्यापिङ गर्ने टेक्निक, यसलाई छुट्टै लगाएर स्टोर गर्न पनि सकेन होइन, यसलाई छुट्टै लगाएर स्टोर गर्न सकेन अनि त्यसपछि के पनि गर्न सकेन, कम्पेरिजन पनि गर्न सकेन क्या होइन। मैले भनेको कुरा बुझिरहेको छ कि नै, मैले भनेको कुरा बुझिरहेको छ कि नै, यो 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 के अरे एक्जाम्पलको लागि बुझेँ कि नै मैले भनेको भर्खर बुझ्दिनँ सर। जुन पनि इन्फाइनाइट ल्याङ्ग्वेजमा हामीले काउन्ट र कम्पेरिजनको कुरा आउँछ नि त्यस्तो ल्याङ्ग्वेजलाई चाहिँ हामीले रेगुलर भन्न मिल्दैन, त्यसलाई हामीले सिधै इरेगुलर प्रुभ गर्न मिल्छ क्या होइन। त्यही इरेगुलर नट रेगुलर प्रुभ गर्ने मेथड भनेको चाहिँ एउटा फाइनाइट स्टेट मेसिनबाट यसरी गरायो होइन, जसको फाइनाइट स्टेट मेसिन बन्दैन त्यसलाई हामीले रेगुलर नट रेगुलर भन्न मिल्छ। अर्को कन्डिसन के हामीले अर्को कुरा के पनि प्रुभ गर्न मिल्छ भने पम्पिङ लेमाबाट पनि प्रुभ गर्न मिल्छ कि यो रेगुलर होइन भन्ने कुरा होइन। पम्पिङ लेमामा म अझै पनि जाँदैन होइन, एकैछिन यहाँ अझै एउटा तिमीलाई यो कन्फ्युज हुन भने कि रेगुलर कुन हो इरेगुलर कुन हो भन्ने कुरा। ल हेर अब WWR भन्ने छ अरे होइन, यो भनेको कुनै एउटा स्ट्रिङ होला, यो भनेको के हो त्यसको इन्भर्स होला होइन। सपोज एबिए आयो, एबिए आयो, अब यसको इन्भर्स भनेको के हो, एबिए आउनु पर्यो, यही त हो नि होइन। फेरि कति घन्टी बजायो, एबिए भयो, यो भनेको मेरो डब्लु भयो, यो मेरो के भयो WR, यो रेगुलर हो कि होइन होला ल भन। यो पनि n ग्रेटर अर इक्वल टु के छ 1 छ, यो रेगुलर हो कि होइन होला ल भन। यसमा काउन्ट र कम्पेरिजन गर्नुपर्छ पर्दैन होला, तिमीहरू आफै भन न। पर्छ सर, यसमा काउन्ट र कम्पेरिजन गर्नुपर्छ पर्दैन। ल हेर किन नपर्ने, झनै पर्छ नि यसमा होइन हो नि। हो सर। ल हेर कसरी पर्छ, डब्लु मेबी एनिथिङ होइन, डब्लु जे पनि हुनसक्छ नि होइन, तिम्रो एबी हुन सक्ला होइन, एएए बिबिबी हुन सक्ला होइन, जे पनि हुनसक्छ, जति पनि यो डब्लुको लेन्थ त जति पनि हुनसक्छ होइन। अनि हाम्रो WR को जति हाम्रो डब्लुको लेन्थ छ त्यही अनुसारको हाम्रो के पनि हुन्छ, WR को लेन्थ पनि हुन्छ होइन। अब काउन्ट गर्दै जाने रे, काउन्ट गर्दै जाने, कहाँसम्म काउन्ट गर्ने अनि त्यसलाई ठ्याक्कै रिभर्स बनाउने भनेको मतलब यहाँ के गर्नु पर्यो, यसले ल ठिकै छ यहाँ एउटा स्टोरिङ मेसिन छ अरे एएए बिबिबी छ अरे, ल ठिक छ बिबिबी भन्ने यसरी छ अरे हो। अब यसले काउन्ट गर्दै जान्छ, ल ठिक छ यो डब्लु पायो। अब WR लेख्ने बेला के गर्छ, ए को लागि के गर्नु पर्यो, त्यति बी लेख्नु पर्यो होइन, यहाँबाट स्टार्ट गर्नु पर्यो, फेरि ए को बी, फेरि ए को ठाउँमा फेरि बी, अनि फेरि बी को ठाउँमा ए, अनि फेरि बी को ठाउँमा ए, अनि फेरि बी को ठाउँमा ए। हेर त म्यापिङ त यसरी गर्नु पर्यो नि त, कम्पेरिजन त भइरहेछ नि त। यहाँ तिम्रो इन्फाइनाइटवटा हुनसक्छ डब्लुको स्ट्रिङ, ठिकै छ मैले फाइनाइट मान्न गरिदिएँ नि त होइन। ए बिबिबी भनेर मैले 6वटाको लागि मात्र गर्नु परिरहेको छ अहिले सपोज होइन, मान होइन, ए बिबिबी भन्नु छ भने मैले इच टाइम के गर्नु पर्यो, यो म्यापिङ गर्नु पर्यो क्या होइन। बीसँग फेरि ए यो के अरे ए बिबिबी भन्ने स्टोर गराएको छ भने मेरो अब बिबिबी ए भनेर आउनु पर्यो नि त WR मा, बिबिबी
ए भनेर आउनु पर्यो। तर यहाँ त के छ फेरि तिम्रो लेन्थ इन्फाइनाइट वटा छ, इन्फाइनाइट। यदि यही केसमा तिम्रो यन चाहिँ लेस देन 6 भएको भए यो फेरि के हुन्थ्यो, फाइनाइट हुन्थ्यो। किनकि यसको लागि त हामीले गर्न सकिन्छ त ठ्याक्कै डब्लुको भ्यालु तिम्रो एबिए दियो 6 लेग्स आर इक्वल टु भनौँ न होइन। यसलाई त फेरि के गर्न मिल्छ, फेरि हामीलाई बढ्न मिल्छ यसको लागि, किनकि तिम्रो लेन्थ त के गरिदियो, फिक्स गरिदियो नि त, यहाँ त फाइनाइट गरिदियो नि त। यो केस हाम्रो के हो, इन्फाइनाइट हो। यो केस फेरि के हो, हाम्रो फाइनाइट हो। फाइनाइट जति सबै बढ्न मिल्छ मैले अलरेडी नै भनिसकेको। फाइनाइटको केसमा केही दुःख गर्नै पर्दैन। हामीलाई दुःख गर्नुपर्ने केमा हो, इन्फाइनाइटको केसमा मात्र हो क्या है। इन्फाइनाइटको केस आउने बित्तिकै हामीले के गर्न सकिन्छ, यत्तिकै बनाउन सकिन्छ विदाउट एनी कम्पेरिजन अरू विदाउट एनी काउन्ट हामीले बनाउन सकिन्छ भने त्यसलाई हामीले रेगुलर भन्न सकिन्छ। तर कुनै पनि स्ट्रिङ जेनेरेट गर्ने बेला, कुनै पनि ल्याङ्ग्वेज जेनेरेट गर्ने बेला हामीले काउन्ट गर्नुपर्छ होइन, हामीलाई काउन्ट याद हुनुपर्छ होइन। अनि त्यसपछि अनि कम्पेरिजन गर्नुपर्छ भने त्यस्तो बेला हामी के भन्न सकिन्छ भने तिनीहरू रेगुलर हुन्न भन्न प्रुभ गर्न सकिन्छ। यही केसमै कुराहरू पनि यो इन्फाइनाइटवटा छ र यहाँ इन्फाइनाइटवटा छ अरे, यहाँ पनि इन्फाइनाइटवटा आउने भयो। अब ए पछि यहाँ लास्टमा गएर ए आएको छ कि छैन भने इच टाइम कम्पेरिजन गर्नु पऱ्यो नि त। फेरि यहाँ ए पछि यहाँ लास्टमा ए आएको छ कि छैन कम्पेरिजन हुनु पऱ्यो। फेरि यो ए पछि यहाँ लास्टमा ए आएको छ कि छैन कम्पेरिजन हुनु पऱ्यो। फेरि यो बी पछि यहाँबाट बी आएको छ कि छैन होइन, यहाँ के अरे यसको इन्डिङमा बिबी छ भने यो बी र यो बी आएको छ कि छैन, सेम आएको छ कि छैन हेर्नु पऱ्यो। फेरि यो बी र बी सेम आएको छ कि छैन हेर्नु पऱ्यो। भनेको इन्फाइनाइट एउटा कम्पेरिजन भयो क्या होइन। कम्पेरिजन गर्नै सक्दैन भन्दा चाहिँ हामीले फाइनाइट इस्टिमेसन झन् त यहाँ त के आएर इन्फाइनाइट एउटा कम्पेरिजन आयो। सो द्याट वी कान्ट मेक फाइनाइट अटोमाटा फर दिस एज वेल। सो वी क्यान कन्क्लुड द्याट दिस इज नट द रेगुलर एज वेल होइन। यो पनि रेगुलर हुन्न भनेर हामीले के गर्न सक्छ, प्रुभ गर्न सक्छ। यो बुझिरहेको छ कि नै रेगुलर र इरेगुलरको कुरा है, यो कुरा भयो, बुझ्छ कि नै मैले भनेको बुझिरहेको छ। अब यही केसमा फाइनाइट भएको भए त फेरि मिल्थ्यो होइन, फाइनाइट भएको भए त फेरि मिलि नै हाल्थ्यो। यो केही गर्नै पर्दैन, फाइनाइट हुने बित्तिकै हामीले हेर्दै नहेरे पनि हुन्छ क्या। ल अब यो के यो के होला, रेगुलर होला कि नरेगुलर, यो डब्लु ल डब्लु चाहिँ हाम्रो के छ होइन, ए र बीको चाहिँ ए र बी जे पनि आउन सक्छ। ए र बीको चाहिँ के छ, एस्ट्रिक छ। ल यो रेगुलर होला कि इरेगुलर होला, ल भन। रेगुलर सर। रेगुलर ल कसरी कम्पेरिजन गर्नु बसै पर्दैन यसमा पनि, कम्पेरिजन परेन नि सर। कसरी परेन? ल ठिकै छ, यता त जे आए पनि भयो। ल यता जेसुकै आयो एबी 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 ल जेसुकै आयो। अब त यहाँबाट यो मेरो डब्लु सक्यो, अब यहाँबाट त फेरि यही रिपिट हुनुपर्ने होइन त, हो कि नै? हो कि नै? हो, यही रिपिट हुनु पर्यो नि त। अब यही रिपिट हुनु पर्यो नि त, यही बी ठ्याक्कै रिपिट हुनु पर्यो नि त। कम्पेरिजन त पर्यो नि त यहाँ पनि होइन र। तिम्रो सुरुमा डब्लुको काउन्ट गर्छौ, ल ठिकै छ, डब्लु सिधा हेरे। अब यहाँबाट त फेरि यही ए यही बी यही बी फेरि यही आउनु पर्यो नि त, यही रिपिट हुनु पर्यो नि त। त्यही भएर यसमा पनि के रहेछ, इन्फाइनाइट एउटा कम्पेरिजन भइरहेको छ क्या। सो द्याट मैले यसलाई पनि के भन्न सकेँ, रेगुलर छैन भनेर भन्न सकेँ। बुझिरहेको छ कि नै मैले अलिकति कन्सेप्ट तिमीहरू जसको लागि मैले कम्पेरिजन गर्नु परिरहेको छ, मैले के भन्न सक्छु भने त्यस्तो कम्पेरिजन हामीले फाइनाइट स्टेट मेसिनमा गर्न सकिँदैन। फाइनाइट स्टेटमा लिमिटेड के छ, मेमोरी छ। त्यो मेमोरी कसले नै दिइरहेको छ, एज अ स्टेटले नै दिइरहेको छ होइन। त्यही स्टेटले हाम्रो के गर्न सकिन्छ, मेमोरीको रूपमा काम गर्न सकिरहेको छ। हामीले फाइनाइट स्टेट मेसिनमा काउन्ट भन्ने कुरा गर्न सकिँदैन, कम्पेरिजन गर्न सक्दैन। तर यहाँ इन्फाइनाइटको केसमा चाहिँ के आइरहेछ भने एकदम इन्फाइनाइट एउटा कम्पेरिजन आएछ। कम्पेरिजनै गर्न मिल्दैन भनिसकेपछि इन्फाइनाइट एउटा कम्पेरिजन भने गर्न मिलेन। सो द्याट हामीले के कन्क्लुजन राख्न सक्छ भने यो यस्तो ल्याङ्ग्वेजहरू मेरो के छैन, रेगुलर छैन भन्ने चाहिँ कम्पेरिजन के अरे कन्क्लुजन राख्न सकिन्छ क्या। अब अझै एउटा केस दिए, ल ठिकै छ, तिमीहरू जतिवटा गर्दै जान्छ तिमीहरूलाई अलिकति यो हुँदै जान्छ होइन। सपोज मैले एउटा केस दिएर यो ए को पावर आई पावर है, यो ए को पावर आई, बी को पावर जे, सी को पावर के ल होइन, वेयर आई र के चाहिँ के छ होइन, सबै के छ 1 भन्दा ठुलो। ल भने यो केस रेगुलर हो कि इरेगुलर हो? यो चाहिँ रेगुलर हो सर। रेगुलर, सबैलाई रेगुलर लाग्छ लाग्दैन? ल भन यो केस, अरू पनि बोल त, हामी कति नम्बर 25 यो रेगुलर हो कि होइन होला? ल भन। हो सर। यसमा कम्पेरिजन चाहिन्छ छैन होला? हो, यो चाहिँ रेगुलर हो फेरि है। हो, यो चाहिँ रेगुलर हो। किनकि तिम्रो ए जतिसुकै आए पनि हामीलाई बीको भ्यालु ठ्याक्कै ए जतिवटा आयो त्यतिवटा आउनुपर्छ भन्ने कम्पेरिजन नै छैन नि त होइन है।
सपोज यही केसमा फेरि मैले a को पावर n, b को पावर n, c को पावर n दिएको भए फेरि के हुन्थ्यो भन? के हुन्थ्यो? n चाहिँ के रहेछ? ग्रेटर र इक्वल टु 1 रहेछ भने तिम्रो a जतिवटा आयो b त्यतिवटै आउनुपर्छ। a र b जतिवटा आयो c पनि के हुनुपर्छ? त्यतिवटा आउनुपर्छ। भने कम्पेरिजन गर्नु पर्यो। तिम्रो a कतिवटा आयो भनेर काउन्ट गर्नु पर्यो, फेरि त्यही अनुसारको b राख्नु पर्यो। b कतिवटा आयो काउन्ट गर्नु पर्यो, फेरि त्यही अनुसारको c राख्नु पर्यो। त्यही भएर कम्पेरिजन आइरहेको छ। यो केसमा चाहिँ यो चाहिँ मेरो रेगुलर होइन, तर यो केसमा हेर त i र j को जेसुकै भ्यालु आयो पनि त पोसिबल हुन्छ नि त। a को भ्यालु 1 आयो, a आयो, b जतिसुकै आयो, c जतिसुकै आयो। हामीलाई यहाँ काउन्ट गर्नु परिरहेको छैन। हामीले a को भ्यालु एउटा आएर b को भ्यालु जतिसुकै, c को भ्यालु जतिसुकै आए पनि हाम्रो के भइरहेछ? काउन्टको कुरै छ के अरे, यहाँ कम्पेरिजनको कुरै आउँदैन क्या। कम्पेरिजनको कुरै आउँदैन। सो द्याट मैले यसको चाहिँ फाइनाइट स्टेट मेसिन पनि बनाउन सक्छु। तर यसको केसमा मैले n को भ्यालु के गर्नुपर्छ? सेम राख्नुपर्छ। यहाँ मैले a जति राखेँ b पनि त्यति राख्छु। अब a कतिवटा राखेँ भन्ने कुरा गर्दा हुन्छ, काउन्ट गर्नुपर्छ। काउन्ट गर्दैन भनिछु हैन। अब फेरि a को जतिवटा राखेँ त्यही अनुसारको b को राख्नुपर्छ, कम्पेरिजन राख्नुपर्छ। कम्पेरिजन पनि गर्न मिल्दैन भनिरहेको छु। सो द्याट यो पनि के हुन्छ? रेगुलर हुँदैन हैन। त्यही भएर हाम्रो दुईटा मेथड छ। एउटा भनेको सिधै यसरी फाइनाइट स्टेट मेसिनबाट चाहिँ रेगुलर छैन भन्ने प्रुभ गर्ने, अर्को भनेको चाहिँ पम्पिङ लेमा युज गर्छौँ। त्यसले के भन्न सकिन्छ भने यसबाट पनि रेगुलर छैन है भनेर चाहिँ बुझ्न सकिन्छ क्या है। ठिक छ। अब अझै एउटा दिउँ ल, तिमीहरू ठिकै छ। यी आज हामी पम्पिङ लेमातिर अलि नजाम होइन, यही पम्पिङ लेमामा किन जाने हैन। ल यो के हुन्छ ल भन त? a को पावर i, b को पावर के छ? 2j छ। ल 2j छ। ठिक छ। i र j को भ्यालु चाहिँ के रहेछ? ग्रेटर र इक्वल टु 1 रहेछ। ल यो के हुन सक्छ? के अरे रेगुलर कि इरेगुलर? रेगुलर। हजुर यसमा कम्पेरिजन चाहिन्छ छैन होला? रेगुलर या फाइन। कम्पेरिजन चाहिदैन होला सर। रेगुलर चाहिदैन किनकि a को भ्यालु a र j सँग a र j को आपसमा केही छ त? लिङ्क छ त? यहाँ छैन नि। a को a के अरे जस्तो यही केसमा मैले ल i र j चाहिँ के रहेछ? i भन्दा चाहिँ i र j चाहिँ के रहेछ? इक्वल रहेछ भनेर भनिदिएको बेला i र ल एकैछिन यो केसमा मैले आउँला हैन। यो केसमा a को भ्यालु जतिसुकै आए पनि b को भ्यालु चाहिँ के हुनु पर्यो? 2j भनेको मतलब b चाहिँ के हुनु पर्यो? j को भ्यालु 0 राख्यो भने b एउटा आउनु, के अरे 0 एउटा आउनु पर्यो। b को भ्यालु 1 राख्यो भने b दुईटा आउनु पर्यो। अनि 2 राख्यो भने b चारवटा आउनु पर्यो भनेर यहाँ केही कम्पेरिजन नै छैन क्या। a को भ्यालु र तिम्रो i र j सँग केही कम्पेयर नै गर्नु परिरहेछ नि तिमीले। खालि केमा डिपेन्ड भइरहेछ? i र j को भ्यालुमा मात्र डिपेन्ड भइरहेछ। a र b मा कुनै कम्पेरिजन नै छैन। a को भ्यालु तिमीले जतिसुकै पनि राख्न सक्छौ, b को भ्यालु पनि त्यसै अनुसार राख्न सक्छौ हैन। a को भ्यालु र b को भ्यालुमा यही a जतिवटा राखे b त्यतिवटै राख्नुपर्छ भन्ने कन्डिसन नै छैन नि त्यहाँ है। त्यही भएर अब यही केसमा मैले यस्तो गर्दै a को पावर n, b को पावर 2n रे। ल अब भन, अब यसले के हुन्छ? यो रेगुलर कि इरेगुलर? रेगुलर कि इरेगुलर? यसको पहिला स्ट्रिङ लेख्यो भने थाहा भइहाल्छ क्या। a को पावर n राखा, 0 राखा। a एउटा आयो भने b कतिवटा आउनु पर्यो? दुईटा आउनु पर्यो। a दुईटा आयो भने b कतिवटा आउनु पर्यो? चारवटा आउनु पर्यो हैन। b चारवटा आउनु पर्यो। सिमिलरली a तीनटा आयो भने b कतिवटा आउनु पर्यो? 6वटा आउनु पर्यो हैन। ठ्याक्कै हेर a को अगेन्स्टमा डबल हुनु पर्यो नि त हैन। 3 4 5 6 लाग्यो। यो रेगुलर हो कि इरेगुलर? रेगुलर हो कि इरेगुलर होला? ल इरेगुलर होला। किनकि a एउटा आएपछि लगातार दुईटा b आउनुपर्छ भन्ने छ हैन। अब यसले के गर्छ? एउटा a को लागि दुईटा b लेख्नु, एउटा a को लागि दुईटा b कम्पेयर गर्नु पर्यो, फेरि एउटा a को लागि दुईटा b कम्पेयर गर्नु पर्यो क्या। फेरि यो केसमा पनि एउटा a को लागि दुईटा b कम्पेयर गर्नु पर्यो, फेरि अर्को a को लागि दुईटा b कम्पेयर गर्नु पर्यो, फेरि अर्को b को लागि अर्को b दुईटा b कम्पेयर गर्नु पर्छ। सो द्याट कम्पेरिजन त हुँदैन हाम्रो केसमा। सो द्याट यसलाई पनि हामीले के भन्न सक्छ? इरेगुलर अर नट रेगुलर भन्न सकिन्छ है। बुझिरहेको छ नि मेरो पोइन्ट हैन? ठिक छ। यसरी चाहिँ हामीले के भन्न सक्छ? के अरे रेगुलर र इरेगुलर भनेर यसरी चाहिँ प्रुभ गर्न सकिन्छ हैन। ठिकै छ। अब अरू भनेको चाहिँ के हुन्छ भने रेगुलर ल्याङ्ग्वेजहरू छ भने चाहिँ के हुन्छ अरे? प्याटर्नमा हुन्छ भने छ हैन। यो तिमीहरूको बुकहरू तिमीले रिफर गर्छ भने यो चाहिँ के हुन्छ अरे? रेगुलर ल्याङ्ग्वेजहरू चाहिँ के हुन्छ? समथिङ प्याटर्नमा चाहिँ बनेको हुन्छ अरे क्या हैन। कुनै पनि इन्फाइनाइट ल्याङ्ग्वेजहरू छ भने त्यस्तो रेगुलर इन्फाइनाइट ल्याङ्ग्वेजको केसमा मात्र गइरहेको छ। फाइनाइट ल्याङ्ग्वेज त हाम्रो फाइनाइट ल्याङ्ग्वेज त हाम्रो के हुन्छ? रेगुलर हुन्छ। त्यसलाई हामीले के गर्नु? यस्तो केसमा क्या तिमीलाई सपोज हैन a को पावर n, b को पावर n हैन। यो n ग्रेटर र इक्वल टु 1 को लागि के हो? इरेगुलर हो, नट रेगुलर हो। तर a को पावर n, b को पावर n हैन। त्यसपछि जतिसुकै देऊ न, त्यसपछि 1 लाख देऊ ल, 1 लाख यस्तो दियो
यो फेरि के हो यो रेगुलर कि इरेगुलर रेगुलर होला सर फाइनाइट गरिदियो नि त यसले हाम्रो रेन्ज के गरिदियो फाइनाइट गरिदियो त्यो भएर यो केसमा फेरि यो के भयो वेयर n ग्रेटर अर इक्वल टु यस्तो छ भने यो केसमा फेरि के भयो रेगुलर भयो क्या त्यही भएर फाइनाइट रेन्ज छ भने हामीले त्यसलाई केही हेर्नै पर्दैन त्यो अलरेडी रेगुलर नै हुन्छ है त्यसको हामीले स्टेट मेसिन पढ्नु सक्छ हामीले हेर्ने भनेको खालि इन्फाइनाइट ल्याङ्ग्वेजको लागि मात्र हो हैन जसको रेन्ज चाहिँ के छ इन्फाइनाइट छ त्यस्तोको लागि मात्र हामीले हेर्ने हो है ठिक छ अब मैले के भन्दा चाहिँ प्याटर्नको कुरा गर्दै थिएँ हैन कुनै पनि रेगुलर ल्याङ्ग्वेज छ भने इन्फाइनाइटको कुरा गरेको छु कुनै पनि इन्फाइनाइट ल्याङ्ग्वेज छ भने त्यस्तोमा चाहिँ हाम्रो के हुन्छ प्याटर्नहरू हुन सक्छ अरे प्याटर्न अनुसार चल्छ अरे क्या हैन सपोज हाम्रो a को पावर n हैन n चाहिँ के छ हाम्रो इभेन छ n हाम्रो के छ इभेन छ हैन फेरि a को पावर n a को पावर n n चाहिँ के छ हाम्रो अड छ n हाम्रो के छ अड छ ठीक छ अब हेर तिमीहरूको बुकको कुरा बुक तिमीहरूले रिफर गरेछ भने a को पावर n इभेन हुने भनेको के हो a को पावर 0 हैन a को पावर 0 a को पावर 2 a को पावर 4 a को पावर कति 6 यस्तै हुँदै जान्छ यो भनेको के अरे केही पनि छैन a को पावर 0 भनेको के भयो a को पावर 0 भनेको एम्प्टी भयो हैन एउटा स्ट्रिङ आउनु पर्यो एम्प्टी भयो त्यसपछि यो भनेको दुईटा a भयो त्यसपछि यो भनेको 4 वटा a भयो यो भनेको 4 वटा a भयो यो भनेको के भयो 6 वटा a भयो ल हेर यस्तो हुन्छ अरे एउटा प्याटर्न चाहिँ फलो गर्छ अरे यसले हैन इन्फाइनाइट ल्याङ्ग्वेज चाहिँ यदि रेगुलर छ भने प्याटर्न चाहिँ फलो गर्छ अरे ठीक छ यो हाम्रो एउटा भयो अब अडकोलाई हेर्यो भने a को पावर 1 a को पावर 1 a को पावर 3 a को पावर 3 a को पावर 5 हैन n को भ्यालु अड हुँदै गएको a को भ्यालु 7 हैन ल हेर यसलाई चाहिँ हाम्रो के छ यसलाई मैले लेखेँ भने एउटा a आउँछ त्यसपछि तीनटा a आउँछ त्यसपछि के छ 5 वटा a आउँछ 5 वटा a आउँछ 3 2 5 ल 4 5 आउँछ एन्ड सो अन यस्तो छ है अब यसलाई तिमीले हेर्यो भने यो केमा छ अर्थमेटिक प्रोग्रेसनमा छ अर्थमेटिक सिरिजमा भनौँ अर्थमेटिक प्रोग्रेसन भनेको ठ्याक्कै हेरेर त यसको कमन डिफरेन्स सबैको 2 दिन्छ हैन केही पनि नबाट 2 जानु योबाट पनि के छ 2 गएको छ योबाट पनि के छ डिफरेन्स 2 छ भनेको यो 2 को डिफरेन्सले बढिरहेको छ 2 को डिफरेन्सले बढिरहेको छ यसलाई पनि हेर्यो भने सुरुमा 1 छ त्यसपछि 2टा बढेको छ फेरि 2टा बढेको छ फेरि 2टा बढेको छ यसमा पनि के छ अर्थमेटिक प्रोग्रेसन छ विथ कमन डिफरेन्स अफ 2 यो पनि अर्थमेटिक प्रोग्रेसनमा छ विथ कमन डिफरेन्स अफ 2 हैन के भन्छ भने इन्फाइनाइट ल्याङ्ग्वेज छ र त्यो अर्थमेटिक प्रोग्रेसनमा छ भने त्यो पनि रेगुलर हुन्छ भन्छ हैन कुनै पनि इन्फाइनाइट ल्याङ्ग्वेज हैन इन्फाइनाइट ल्याङ्ग्वेज अर्थमेटिक प्रोग्रेसनमा छ भने त्यो पनि रेगुलर हुन्छ जस्तो a को पावर n इज इभेनको तिमीले सिरिज निकाल्यो भने यही मैले a0 a2 a4 a6 यो सबै केमा हुन्छ अर्थमेटिक प्रोग्रेसनमा हुन्छ अरे सो द्याट यसलाई मैले के भन्न सक्छु रेगुलर भन्न सक्छु मैले यसको पनि के बनाउन सक्छु अर्थमेटिक के अरे फाइनाइट स्टेटमा बनाउन सक्छु सिमिलरली a को पावर n अडको पनि हेर त एपी मा छ नि यो सबै एपी मा छ नि यो पनि मैले के गर्न सकिरहेको छु के अरे यसको पनि मैले के भन्न सकिरहेको छु रेगुलर भन्न सकिरहेको छु तर अब हेर यो केसमा हेर a को पावर n रे n चाहिँ के रहेछ प्राइम रहेछ ल भने यसको अब अर्थमेटिक प्रोग्रेसन हुन्छ कि हुँदैन होला प्राइम भनेपछि a को हुन्छ कि हुँदैन होला प्राइम भनेको के हो थाहा छ नि प्राइम त हैन a को पावर प्राइम भनेपछि ल हामीले प्राइम नम्बर कुन छ 2 बाट हैन प्राइम नम्बर भनेको 2 हो नि हैन 2 5 7 प्राइम नम्बर 2 ल a को पावर 2 भयो त्यसपछि a को पावर 5 भयो a को पावर 7 भयो a को पावर 11 भयो ल हेर यो अर्थमेटिक प्रोग्रेसनमा छ कि छैन छैन सर छैन यसलाई मैले के भन्न मिल्यो रेगुलर भन्न मिलेन हैन यसलाई मैले के भन्न मिलेन रेगुलर भन्न चाहिँ मिलेन किनकि यो अर्थमेटिक प्रोग्रेसनमा छैन है त्यही भएर मैले दुईटा तरिकाले प्रुभ गरेको छु एउटा चाहिँ के छ भने जसको मैले चाहिँ हुन्छ नि काउन्ट गर्नु पर्दा जसमा मैले कम्पेरिजन गर्नु पर्दा त्यसमा मैले रेगुलर ल्याङ्ग्वेज होइन भनेर प्रुभ गर्न सक्छु बिकज काउन्ट र कम्पेरिजन आर नट पोसिबल इन फाइनाइट स्टेट अटोमाटा सिमिलरली के अरे इन्फाइनाइट ल्याङ्ग्वेज छ भने त्यो रेगुलर छ भने इन्फाइनाइट ल्याङ्ग्वेज तर रेगुलर छ भने त्यो चाहिँ केमा हुँदो रहेछ अर्थमेटिक प्रोग्रेसनमा पनि हुँदो रहेछ सो द्याट अर्थमेटिक प्रोग्रेसनमा छैन भने पनि मैले के भन्न पाउँदो रहेछु त्यो चाहिँ रेगुलर होइन भनेर पाउँदो रहेछु है ठिक छ अब अर्को अझै हेरौँ होइन जस्तो यो छ अरे होइन तिमीहरूको a को n स्क्वायर छ अरे ल यस्तो छ अरे ल हेर यसको गऱ्यो भने तिमीले के हुन्छ n चाहिँ के रहेछ ग्रेटर अर इक्वल टु 1 रहेछ ल हेर यसको पनि निकाल a को पावर 1 a को पावर
2 स्क्वायर ल 1 स्क्वायर राख्नु a को पावर 1 स्क्वायर a को पावर 2 स्क्वायर a को पावर 3 स्क्वायर a को पावर 4 स्क्वायर हेर यो एपी मा हुन्छ कि हुँदैन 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 पक्कै पनि हुँदैन नि a को पावर 1 स्क्वायर भनेको a भयो a को पावर 4 आयो त्यसपछि a को पावर 9 a को पावर 16 यो सबै हुँदै जान्छ यो पनि एपी मा छैन सो दैट मैले यसलाई पनि के भन्न पाए यो पनि मेरो रेगुलर हैन भन्न पाए बुझिराछ नि है बुझिराछ कि छैन अलि कन्फ्युजन लाग्यो भने प्लिज सोध है बुझिराछ है यहाँसम्म कसैलाई के प्रब्लम छैन होला ल भने यो रेगुलर हो कि हैन ल यो तिमीले भन a को पावर a 2 को पावर n ल यो रेगुलर हो कि हैन हो सर यो रेगुलर हो 2 को पावर n 2n हैन 2 को पावर हैन सर हैन सर हैन 2 को पावर n हैन हैन सर तिमीले यसको ल्याङ्ग्वेज लेख्यो भने a को पावर ल n को भ्यालु चाहिँ 1 बाट सुरु छ रे n को भ्यालु 1 बाट सुरु a को पावर 2 a को पावर 4 यो त जीपी मा जान्छ होला a को पावर 6 a को पावर 8 ल हेर हाम्रो त अटोमेटिक प्रोग्रेसन हुनु पर्यो जीपी मा जानु भएन सो दैट यसलाई पनि मैले के भन्न पाए इनभ्यालिड भन्न पाए है को पावर 6 सर a को पावर 6 सरी 3 दुना 6 2 3 जा 8 सरी a को पावर 8 a को पावर 16 2 को पावरमा बढ्दै जानु पर्यो a को पावर 16 a को पावर 32 हुँदै जानु पर्यो सो दैट मैले मेन मोटो के भयो भने अर्थमेटिक प्रोग्रेसन छैन भने त्यसलाई पनि के भन्न पाए इरेगुलर भन्न पाए है यो सबै केबाट युज गरेर छु मैले फाइनाइट स्टेट मेसिनबाट देखाइरहेको छु कि मैले फाइनाइट स्टेट मेसिनबाट यो रेगुलर हो यो रेगुलर हैन भनेर प्रुभ गराएको छु हामीसँग नट रेगुलर प्रुभ गर्ने अर्को मेथड भनेको पम्पिङ लेमा छ के हैन जुन चाहिँ मैले आज पढाउँछु भनेको अलिकति पढ्न भ्याएन हैन पम्पिङ लेमा चाहिँ आज भ्याउँछु भनेको थिएँ तर यो ब्याकग्राउन्ड मात्र हल्का मैले देखाइरहेको छु हैन पम्पिङ लेमा चाहिँ हाम्रो इरेगुलर प्रुभ गर्ने जस्ट नट रेगुलर भन्ने कुरा चाहिँ प्रुभ गर्नलाई हो ठिकै छ है ल अब यो कुरा ल अझै एक्जाम्पल ठिकै छ आज यस्तै एक्जाम्पलहरु गरौँ हैन कुन चाहिँ रेगुलर कुन चाहिँ इरेगुलर हैन a को पावर i रे हैन a को पावर i b को पावर j छ रे a को पावर i b को पावर j छ रे ठीक छ है अब चाहिँ के भन्दा छ भने p चाहिँ सरी j चाहिँ मेरो के हो रे प्राइम हो रे के j चाहिँ मेरो के हो रे प्राइम हो रे ल भन यो रेगुलर कि इरेगुलर रेगुलर कि इरेगुलर आई चाहिँ के हुन्छ सर आई जे सुकै भयो आई चाहिँ आई को चाहिँ केसँग मतलब छैन आई को भ्यालु चाहिँ ग्रेटर अर इक्वल टु 1 भनेको छ हैन यो चाहिँ के हुन्छ र जे चाहिँ प्राइम छ रे आई सँग मतलब भएन हैन यो त इरेगुलर नै हुने नट रेगुलर त हुने हैन र किनकि तिमीले अघि भर्खर प्रुभ गर्यौ यसको पावर n प्राइम भयो भने त यो इरेगुलर हुन्छ भने यताको पार्ट नै तिम्रो एपी मा छैन भने चाहिँ यससँग मतलबै भएन हामीले यताको पार्टै अर्थमेटिक प्रोग्रेसनमा छैन भने यताको जेसुकै होस् न यो इरेगुलर भएपछि यो नट रेगुलर भएपछि यो रेगुलर हुने चान्स नै छैन हैन कम्बाइनले गर्दा नट रेगुलर नै हुन्छ है ठीक छ त्यही भएर यस्तो खाले जस्तो तिमीसँग यही मैले दिए a को पावर i b को पावर 2j दिएर ल 2 को पावर j दिएर ल यो पनि के हो इरेगुलर बिकज 2 को पावर j सँग कुनै पनि प्याटर्न फलो छैन हैन त्यही भएर यो पनि के भयो इरेगुलर भन्न सक्यो यस्तै धेरै नै छ के एक्जाम्पल तिमीहरुको बुकमा हेर्यो भने ए कति धेरै छ है ठीक छ ल अब यो के होला w w w r यो के होला रेगुलर कि इरेगुलर इरेगुलर भयो सर इरेगुलरै भयो हैन अघि WWR त हाम्रो इरेगुलर थियो भने यहाँ त हेर्दा झनै कति धेरै कम्पेरिजन पहिला जतिवटा W आयो त्यतिवटै W आउनु पर्यो रे अनि बल्ल त्यसको के हुनु पर्यो रिभर्स हुनु पर्यो यहाँ त झनै अघिको WWR भन्दा के छ बढी नै कम्पेरिजन छ यहाँ त्यही भएर यहाँ इरेगुलर भन्न मिल्यो है ल अब यो के होला फेरि WCWR यो के होला रेगुलर कि इरेगुलर होला इरेगुलरै भयो सर रेगुलर कि इरेगुलर ल यो यसमा चाहिँ अलिकति कन्फ्युज हुन्छ तिमीलाई यो चाहिँ रेगुलर हो यो चाहिँ रेगुलर हो है पम्पिङ लेमाबाट चाहिँ यो रेगुलर हुन्छ भन्न मिल्छ हैन रेगुलर हुन त पम्पिङ लेमाले रेगुलर छ कि छैन त भन्दैन हैन नट रेगुलर मात्र भन्छ हैन तर यो चाहिँ हाम्रो रेगुलर हो तिमीलाई मैले टास्क दिए यो चाहिँ किन रेगुलर हो यो चाहिँ किन रेगुलर हो कसरी रेगुलर यो थाहा पाउनु तिमीले हैन WCWR चाहिँ रेगुलर हो किन हैन त्यो थाहा पाउनु पर्यो है यो चाहिँ थाहा पाउनु पर्यो ल ठिकै छ
अब यसो पम्पिङ लेमाको बारेमा हल्का म इन्ट्रोडक्सन जस्तो गरिदिन्छु अनि तिमीहरू 8 मिनट बाँकी रहेछ त्यसरी म छोडिदिन्छु होइन। पम्पिङ लेमा भनेको चाहिँ के हुन्छ भने हाम्रो ल्याङ्ग्वेज चाहिँ के छ रेगुलर छैन भनेर प्रुभ गर्न चाहिँ हामीले के गरेर युज गर्छ पम्पिङ लेमा युज गर्छ क्या होइन। मैले अहिलेसम्म केबाट गराएको छु सबै फाइनाइट स्टेट मेसिनबाट यो रेगुलर हुन्छ यो रेगुलर हुँदैन भन्ने कुरा प्रुभ गरिरहेको छु होइन। पम्पिङ लेमा पनि एउटा टेस्ट हो क्या। पम्पिङ लेमा भनेको एउटा टेस्ट हो होइन, एउटा टेस्ट गर्ने हो। यो दुईटा खाले हुन्छ, एउटा चाहिँ ग्रामरको लागि हुन्छ, एउटा चाहिँ ग्रामरको लागि हुन्छ, एउटा चाहिँ केको लागि हुन्छ रेगुलर ल्याङ्ग्वेजको लागि हुन्छ होइन। हामी पढेको छैन ग्रामर, अहिले पढेको छैन हामीले, नेक्स्ट च्याप्टर हाम्रो ग्रामर छ होइन, त्यसमा पनि हामीले यही पम्पिङ लेमा पढ्छौँ। त्यही भएर यो अहिले पढ्दाको पम्पिङ लेमा सजिलो भयो भने त्यहाँ तिमीहरूले एकदम मजाले इजी पढ्छौ है। त्यही भएर रेगुलर ल्याङ्ग्वेजको पनि पम्पिङ लेमा हुन्छ, ग्रामरको पनि के हुन्छ कन्टेक्स्ट फ्री ग्रामरको पनि के हुन्छ हाम्रो पम्पिङ लेमा हुन्छ। हामीले अहिले पढ्न लागेको भनेको रेगुलर ल्याङ्ग्वेजको ग्रामर हो, के अरे सरी रेगुलर ल्याङ्ग्वेजको लागि पम्पिङ लेमा हो। पम्पिङ लेमा भनेको एउटा नेगेटिभिटी टेस्ट हो क्या पम्पिङ लेमा भनेको। हजुर के भन्नु कसैले ल, पम्पिङ लेमा भनेको चाहिँ के एउटा नेगेटिभ टेस्ट हो क्या। नेगेटिभ टेस्ट किन भन्छ भने पम्पिङ लेमालाई मैले नेगेटिभ टेस्ट किन भन्छ भने यो कि पम्पिङ लेमा टेस्ट पास गर्छ कि पम्पिङ लेमा टेस्ट के गर्छ फेल गर्छ होइन, फेल गर्छ ठिक छ। पम्पिङ लेमा टेस्ट कि पास गर्छ कि पम्पिङ लेमा टेस्ट फेल गर्छ, एउटा टेस्ट हो कि एउटा नेगेटिभिटी टेस्ट हो क्या होइन, जसले चाहिँ के गर्छ रेगुलर होइन भन्ने चाहिँ प्रुभ गर्छ होइन। अब पम्पिङ लेमा पास भयो भने चाहिँ त्यो के हुनसक्छ मे बी रेगुलर अर मे नट बी रेगुलर होइन, मे बी रेगुलर अर मे नट बी रेगुलर। बट पम्पिङ लेमा टेस्ट चाहिँ फेल भयो भने चाहिँ त्यो चाहिँ हामीले के ग्यारेन्टी गर्न सक्छ भने त्यो चाहिँ रेगुलर हुँदैन, त्यो नो रेगुलर है। त्यही भएर यसलाई नेगेटिभ टेस्ट भनेको कारण चाहिँ त्यो के हो भने फेल भयो भने चाहिँ नो रेगुलर आउने क्या होइन। फेल भयो भने त तिम्रो के अरे हाम्रो जस्तो पास भयो भने त हाम्रो रेगुलर र इरेगुलर भनेर छुट्टिनु पर्यो नि त। यसले पास भयो भने पनि कि रेगुलर हुन नसक्छ कि नहुन पनि सक्छ, यसले ग्यारेन्टी चाहिँ गर्दैन क्या, प्रेडिक्ट गर्न सक्दैन। तर फेल भयो भने त्यसले के स्योर गरिदिन्छ भने यो ल्याङ्ग्वेज चाहिँ के छ रेगुलर छैन भनेर प्रुभ गरिदिन्छ यसले। त्यही भएर पम्पिङ लेमास आर युज टु के अरे फाइन्ड वेदर द गिभन ल्याङ्ग्वेज इज रेगुलर अर के अरे रेगुलर अर नट भन्दा नि वेदर द गिभन ल्याङ्ग्वेज इज रेगुलर अर नट होइन। रेगुलर त हुन पनि सक्छ नहुन पनि सक्छ होइन, रेगुलर हुन पनि सक्छ नहुन पनि सक्छ। तर पम्पिङ लेमाले चाहिँ के गरिदिन्छ भने के टेस्ट गरिदिन्छ भने यो ल्याङ्ग्वेज चाहिँ रेगुलर छैन भन्ने टेस्टको लागि चाहिँ के हो पम्पिङ लेमा हो क्या। एक्चुअली रेगुलर छ कि छैन भनेर हामीले थाहा पाउन सकिँदैन, रेगुलर छ कि छैन भनेर हामीले थाहा पाउनलाई के चाहिन्छ हामीलाई फाइनाइट स्टेट मेसिन चाहिन्छ होइन। जसको फाइनाइट स्टेटमा अटोमेटा बन्न सकिन्छ, जसको स्टेटमा बन्न सकिँदैन त्यसलाई हामीले रेगुलर र इरेगुलर त्यहाँबाट भनेको छ। तर पम्पिङ लेमाले चाहिँ के गर्छ भने पास भयो भने पम्पिङ लेमा टेस्टमा पास भयो भने चाहिँ के भन्छ ल ठिकै छ रेगुलर हुन पनि सक्छ रेगुलर नहुन पनि सक्छ भनेर राखिदिएको छ। तर पम्पिङ लेमा टेस्ट जुन छ त्यो फेल भयो भने के हुन्छ, फेल भयो भने चाहिँ त्यसले के स्योर गरिदिन्छ भने यो ल्याङ्ग्वेज चाहिँ के रहेछ रेगुलर रहेन रहेछ भन्ने कुरा चाहिँ स्योर गरिदिन्छ होइन। तर के स्योर गर्दैन रेगुलर नै हो भनेर चाहिँ स्योर गर्दैन है, त्यो कुरा चाहिँ त्यही भएर नेगेटिभ टेस्ट हो क्या यो होइन। तिमीले पास भयो भने चाहिँ थाहा हो, पास भयो भने त ल तिमी कि पास हुन्छ कि फेल हुन्छ नि त होइन। पास हुँदा ल कि पास भयो भने तिमी अर्को कक्षामा जान्छौ, फेल भयो भने त्यहीँ बस्छौ होइन। पास हुँदाखेरि अब यसले के भनिरहेको छ भने पास भने तिमी अर्को कक्षामा जान्छौ भन्छौ रियल लाइफमा, तर यसले पास भयो भने अर्को कक्षामा जान पनि सक्छौ नजान पनि सक्छौ भनिरहेको छ क्या होइन। यसले स्योर गर्दैन कि तिम्रो प्रेडिक्सन मात्र भनिरहेको छ, रेगुलर ल्याङ्ग्वेज हुन पनि सक्छ नहुन पनि सक्छ अझै होइन। तर यसले चाहिँ के स्योर गर्छ तिमी फेल भयो भने चाहिँ के स्योर गर्छ तिमी त्यही क्लासमा बस्छौ भनेर छ। भनेको मतलब तिमी फेल भयो भने चाहिँ के रहेछ त्यो रेगुलर होइन भन्ने रहेछ त्यो। सो द्याट पम्पिङ लेमा चाहिँ मेरो के एउटा टेस्ट हो, कस्तो खाले टेस्ट नेगेटिभिटी टेस्ट जुन चाहिँ रेगुलर होइन भन्ने कुरा थाहा पाउन सक्छु। तर मैले यसलाई फेल गरेँ भने 100% के भन्न सक्छु भने मेरो गिभन ल्याङ्ग्वेज चाहिँ के रहेछ नट रेगुलर रहेछ भन्ने चाहिँ प्रुभ गर्न सक्छु है। ल ठिकै छ, यसलाई चाहिँ हामी के अरे नेक्स्ट क्लासमा हामी गरौँला होइन, यसलाई हामी नेक्स्ट क्लासमा कन्टिन्यू गरौँला पम्पिङ लेमालाई। ल हामी यति नै गरौँ है त, तिमीहरूको स्याटरडे पनि के त ल आज आज यो भ्याउँछु भनेको अलिकति ब्याकग्राउन्डले नै धेरै खाइदियो होइन। आज फ्राइडे स्याटरडे आज छ, हिजो आज के सर के अबिन छ, अबिन छैन, अचेत अलिस
अविन छैन, अचेत वीरेन्द्र ओके अचेत छ, अलिज पनि छ, अल्का छ कि छैन? छ सर अल्का छ, अल्का अनहिता भयो, अनि अनहिता भयो, आशिष छैन, भुवन छैन, अनहिता छैन, अनहिता छ, भुवन सर छैन, भुवन छैन, यिनीहरूलाई थाहा थिएन क्या हो। विजय छ, त्यसपछि विजय, दीपक, गौरी, विजय पछि विशाल छैन, दीपक छ, गौरी छ, पछि ईश्वर, खेम, कुमार। आजको कुरा बुझ्यो नि मैले भनेको? ईश्वर, जीव छैन, बुझेछ है? कमल छैन, बुझेन भने बरु फेरि सोध है। यो टिओसीमा अलिकति लजिक धेरै नै लाउनु पर्छ कि, त्यही भएर हुन्छ नि बुझिन पनि सक्छ, बुझिन पनि सक्छ। ठ्याक्कै लजिक बुझिहाल्ने बुझि नै हाल्छ। त्यसपछि मिलन लामा होइन, मिलन छ, मिलन, मुकेश, मुस्कान, मिलन, मिराज छैन, पछि मुकेश, मुस्कान, नवीन, नारायणसम्म भएन। त्यसपछि नरेश, निराजन, नरेश, निराज छैन, निराजन, प्रशंसा, कुन चाहिँ प्रशंसा हो? दुईटै रहेछ है, प्रशंसा। त्यसपछि राजन, रमेश, प्रशंसा, राजन, रमेश, त्यसपछि रनिस, साजन, समीप, त्यसपछि रनिस, शबनम छैन, साजन, समीप, अनि सुशीला, यार्सन, त्यसपछि सनिषा छैन, सरोज पनि छैन, सुशाङ्क पनि छैन, शिला छैन, शुभम छैन, यार्सन छ। गरौँ है। I love you. Have a nice day. Bye-bye.